Hi all, welcome to Math Addiction र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डबाट बिजनेस म्याथमेटिक्सको मोडल सेट ए अथवा फर्स्ट मोडल सेट भनेर भन्न सक्नुहुन्छ। यसमा हामी ग्रुप ए को कम्प्लिट सल्युसन हेर्नेछौँ। लास्ट आवर प्रिपरेसनको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, त्यसले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, क्वेसन नम्बर 1 को ए रिराइट विदाउट युजिङ मोडुलस साइन। यहाँनिर तपाईलाई एउटा इनइक्वालिटी दिएको छ, यसमा हामीले यो मोडुलसको साइन हटाएर लेख्नुपर्ने। यो दिएको इनइक्वालिटीमा सबसे इम्पोर्टेन्ट कुरा हुन्छ साइन यहाँनिर के लागेको छ हेर्नुहोस् त, लेस अर इक्वल टु। सो यदि तपाईँको एक्जाममा यस्तै टाइपको क्वेसन आयो भने यसलाई सल्भ गर्ने तरिका, सबसे पहिला तपाईँ क्वेसन लेख्नुहुन्छ एब्सोल्युट भ्याल्यु अफ 3x + 5 लेस अर इक्वल टु 1। यसमा फोकस दिनु होला, लेस अर इक्वल टु छ। त्यसो भए हामीले एब्सोल्युट भ्याल्युको साइन हटाउँदाखेरि यसलाई लेख्ने तरिका हुन्छ यो जो 1 छ पहिला यसको नेगेटिभ लेख्नुहुन्छ -1, साइन मेन्टेन गर्नु होला, लेस अर इक्वल टु। त्यसपछि यो एब्सोल्युट भ्याल्युको बीचमा जो यो छ 3x + 5 यसलाई यहाँनिर लेख्नुहुन्छ बीचमा, साइन मेन्टेन गर्नु होला, फेरि लेस अर इक्वल टु, र अब यो नम्बर एज इट इज 1 जस्ताको त्यस्तै। सो फर इक्जाम्पल एक्जाममा यस्तो आयो 2x + 5 लेस अर इक्वल टु 3 भनेर आयो भने कसरी लेख्ने यसलाई? सबसे पहिला यो 3 को नेगेटिभ लेख्नुहुन्छ -3, साइन मेन्टेन राख्नुहोस्। त्यस पछाडि यो चीज लेख्नुहुन्छ 2x + 5, फेरि साइन मेन्टेन राख्ने, र अब यो नम्बर दोबारा लेख्नुहुन्छ। सो हामीले बेसिकली एकचोटि नेगेटिभ र एकचोटि पोजिटिभ लेख्ने हो, कुरा खतम, ठीक छ। और भन्नुहोस्, र अब तपाईले यसलाई यसरी सिम्प्लिफाई गर्ने हो कि यो जो बीचमा छ मिडलमा यहाँनिर तपाईको x मात्र बस्नु पर्यो। सो हाम्रो फर्स्ट टार्गेट हो यो +5 लाई क्यान्सल गर्ने र त्यस पछाडि यो 3 लाई हटाउने। +5 लाई क्यान्सल गर्नको लागि हामीले हरेक टर्मबाट के गर्नुपर्छ? 5 सब्ट्र्याक्सन गर्नुपर्छ। यहाँनिर तपाईँ रिजन लेख्न सक्नुहुन्छ, नत्र यता ब्र्याकेटमा लेखे पनि हुन्छ। हरेक टर्मबाट 5 घटाउनुहोस्। सो -1 - 5 हुन्छ यो, लेस अर इक्वल टु 3x + 5 -5 हुन्छ, फेरि लेस अर इक्वल टु 1 - 5 हुन्छ। यहाँ ब्र्याकेटमा रिजन लेख्न सक्नुहुन्छ, सब्ट्र्याक्टिङ के? सब्ट्र्याक्टिङ 5 फ्रम इच टर्म भनेर यसरी लेख्ने, ब्र्याकेट बन्द गरिदिनुहोस्। और -1 र -5 भनेको -6 हो, लेस अर इक्वल टु 5 र 5 क्यान्सल भयो, 3x बच्यो, फेरि लेस अर इक्वल टु 1 बाट 5 घट्यो -4। र फाइनल स्टेपमा हामी के गर्छौँ? यो x को अगाडि रहेको जो यो नम्बर छ 3 यसले डिभाइड गरिदिनुहुन्छ पुरै इनइक्वालिटीलाई। सो यो हुन्छ हाम्रो -6/3 लेस अर इक्वल टु 3x अपन 3 लेस अर इक्वल टु -4/3। ब्र्याकेटमा रिजन लेख्न सक्नुहुन्छ डिभाइडिङ इच टर्म बाई 3 भनेर। सो हाम्रो फाइनल एन्सर कति भयो? 3 ले 6 लाई क्यान्सल गरिदिने हो भने -2 आउँछ यहाँनिर, अफकोर्स यहाँ 2 छ, लेस अर इक्वल टु, अब यहाँनिर 3 र 3 क्यान्सल भयो, x मात्र बच्यो, फेरि लेस अर इक्वल टु, लास्टवालालाई केही गर्न सकिन्न, सो -4/3 यो यसको एन्सर हो, सक्यो। यसरी हामीले सल्भ गर्नुपर्छ। तपाईको फाइनल आन्सरमा एब्सोल्युट भ्याल्युको साइन हटिसकेको हुनु पर्यो है त, द्याट्स इट। ओके, 1 को बी, यदि ए बराबर, ए भनेको एउटा सेट हो जसमा 5 वटा एलिमेन्ट छ, -1 0 2 4 6, र त्यस पछाडि एफ भनेको एउटा फंक्सन हो a to r। यसको मतलब a भनेको डोमेन हो र यसको रेन्ज भनेको एनी रियल नम्बर हुन सक्छ। अनि यहाँनिर तपाईलाई एउटा एक्सप्रेसन दिएको छ fx बराबर x डिवाइडेड बाई x + 2। हामीले के गर्ने हो? रेन्ज अफ f निकाल्ने हो। सो तपाईले रेन्ज अफ f निकाल्नको लागि बेसिकली के गर्ने हो? यो x भन्ने जो भेरिएबल छ यसको भ्याल्यु तपाईले राख्नुपर्छ यो 5 वटा है, यो 5 वटा भ्याल्युहरु एक एक गरेर x को ठाउँमा राख्दै जानुस्, एन्सर आउँदै जान्छ र त्यो एन्सरहरुको सेटलाई हामी रेन्ज भन्छौं, ठीक छ। सो कसरी लेख्ने? सबसे फर्स्टमा तपाईले लेख्नुहुन्छ हियर a बराबर, a भनेको डोमेन हो, डोमेन भन्नाले x को भ्याल्युजहरु के दिएको छ यहाँनिर? -1 0 2 4 र 6। त्यसपछि तपाई fx भनेर लेख्नुहुन्छ दिएको फंक्सन x डिवाइडेड बाई x + 2। अब सबसे पहिला हामी x को भ्याल्यु -1 राख्दै छौं। यसलाई लेख्ने तरिका हुन्छ, तपाई यहाँ ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, यसरी पनि लेख्दा हुन्छ @x = -1 भनेर, अलि राम्रो देखिन्छ। नत्र सिम्पली तपाई यसरी लेख्न सक्नुहुन्छ f of -1 है, सिधा यसरी लेख्नुस्। सो जहाँ जहाँ x छ त्यहाँ -1 राख्दिनुस्, -1 अपन -1 + 2। सो माथिपट्टि -1 आउँछ, तलपट्टि +1 आउँछ, -1/1 भनेको -1 हो। सो फर्स्ट एन्सर हाम्रो -1 भयो। त्यसपछि हामी 0 राख्छौं, f of 0 यो एक्सप्रेसनमा राख्ने हो बेसिकली। सो 0 डिवाइडेड बाई 0 + 2, अब माथि 0 आउँछ, तल 2 आउँछ, 0/2 को मतलब 0 हुन्छ। त्यसपछि हामी थर्डमा 2 राख्छौं, सो माथि 2 आउँछ, तलपट्टि 2 + 2 आउँछ, माथि हुन्छ 2, तल हुन्छ 4, 2/4 को मतलब हाफ हो। त्यसपछि हामी 4 राख्छौं,
सो 4 अपन 4 + 2 हुन्छ। सो माथि आउँछ 4 तल आउँछ 6, 2 ले क्यान्सल गरिदिनुहुन्छ 2/3 हुन्छ। त्यसपछि लास्टमा हामी 6 राख्छौँ, माथि हुन्छ 6 तलपट्टि हुन्छ 6 + 2। सो 6/8 फेरि 2 ले काट्दिनु होला, 2 3 जा 6 2 4 जा 8 है। सो यहाँनिर जे चाहिँ तपाईँको आन्सर आएको छ त्यसलाई अब के गर्ने हामीले सेटको फर्ममा लेख्ने। सो देयरफोर रेन्ज अफ फंक्सन f इज इक्वल टू यस्तो ब्र्याकेट लगाउने। सो सबै एन्सरहरू लेखिदिनुहोस्। पहिलोवाला -1 आयो, दोस्रोवाला 0 आयो, थर्डवाला हाफ आयो, त्यसपछि 2/3 छ र लास्टमा हामीसँग 3/4 छ है। यदि यहाँनिर कुनै एन्सर रिपिट भएको भए हामी त्यसलाई एकैचोटि मात्र लेख्थ्यौँ है त। सो यो तपाईँको फाइनल एन्सर हो, सक्यो। क्वेसन नम्बर 2 को ए मा फाइन्ड द सम अफ द सिरिज, यो सिरिजको सम निकाल्ने हामीले। सो यसको फर्स्ट टर्ममा -10, त्यस पछाडि -5, त्यसपछि 0 छ अनि यहाँनिर प्लस बढ्दै गइरहेछ 75 सम्म। यो चाहिँ तपाईँको के हो, एउटा एरिथमेटिक सिरिज हो। हेर्दै थाहा हुन्छ यहाँनिर डिफरेन्स के छ, कन्स्ट्यान्ट छ है, +5 को डिफरेन्स छ तपाईँको। डिफरेन्स कसरी निकालिन्छ, सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाएर निकाल्न सक्नुहुन्छ। सो -5 बाट यदि हामीले -10 घटाइदिने हो भने यो हुन्छ -5 + 10, यसको एन्सर आउँछ 5। सो डिफरेन्स यहाँनिर के छ, पोजिटिभ छ, त्यही भएर तपाईँको यो सिरिज के भइरहेछ, बढिरहेको छ। ठिक छ, हेर्नुहोस् त यहाँनिर पोजिटिभमा पुगिसक्यो, नेगेटिभबाट पोजिटिभमा जानुको मतलब के हुन्छ, भ्याल्युजहरू बढिरहेछ राइट। सो हियर फर्स्ट टर्म लेख्नुहुन्छ सबसे पहिला, फर्स्ट टर्म ब्र्याकेटमा ए भनेर लेख्नुहुन्छ, -10 लेख्नुहुन्छ। सेकेन्डमा तपाईँ कमन डिफरेन्स लेख्नुहुन्छ, कमन डिफरेन्स ब्र्याकेटमा डी लेखिदिनुहुन्छ। निकालेर देखाउन चाहनुहुन्छ भने देखाउँदा हुन्छ सेकेन्ड माइनस फर्स्ट, नत्र तपाईँ डाइरेक्टली मनमनै सोचेर लेख्न सक्नुहुन्छ कमन डिफरेन्स 5 हो भनेर है। त्यस पछाडि यो 75 लाई चाहिँ हामी nth टर्म भन्छौँ या लास्ट टर्म पनि भन्छन् कोही कोही, nth टर्म भन्दा पनि हुन्छ किनभने यसको पोजिसन हामीलाई थाहा छैन। सो हामी यहाँनिर भनिदिन्छौँ nth टर्म tn भनिदिनुहोस्, यो कति हो 75। सो हाम्रो सबसे फर्स्ट टार्गेट हुन्छ यहाँनिर नम्बर अफ टर्म्स निकाल्ने। पहिला हामी n को भ्याल्यु निकाल्छौँ र n को भ्याल्यु आएपछि त सम आइहाल्यो, एकदम इजी छ। सो तपाईँ पहिला tn को फर्मुला लगाउनुहुन्छ एरिथमेटिक सिरिजको लागि। के हुन्छ फर्मुला, a + n - 1 * d, यो फर्मुला हुन्छ। सो tn को ठाउँमा 75 राखिदिनुहोस्, a भनेको -10 हो, n भनेको हामीलाई थाहा छैन, डिफरेन्स भनेको 5 हो। म अलिकति फास्ट सिम्प्लिफाई गर्छु यसमा। सो -10 लाई यता ल्याएर जोड्नुहोस्, 75 + 10 हुन्छ 85 हुन्छ है। अनि यहाँनिर तपाईँसँग 5n - 1 छँदैछ। अब म सिधै एन्सर लेख्छु, हेर्नुहोस्। सबसे पहिला तपाईँ 5 ले 85 लाई काट्नुहुन्छ, 17 छोडी जान्छ। त्यसपछि जो यो -1 छ, यो -1 यता आएर जोडिन्छ 17 सँग। सो 17 मा 1 एड गरिदिने हो भने n को भ्याल्यु कति हुन्छ, 18 हुन्छ। यसको मतलब नम्बर अफ टर्म्स कति रहेछ, 18 रहेछ है त। अब नम्बर अफ टर्म्स आइसकेपछि तपाईँ इजिली एसएन निकाल्न सक्नुहुन्छ, सम अफ द सिरिज निकाल्न सक्नुहुन्छ। हामीसँग फर्मुला दुईटा हुन्छ, तपाईँ यो पनि लगाउन सक्नुहुन्छ, n/2 ब्र्याकेट 2a + n - 1 * d, यो लगाउन सक्नुहुन्छ। और तपाईसँग अप्सन रहन्छ, यदि हामीसँग लास्ट टर्म एभाइलेबल छ भने हामी यो सर्टकट युज गर्न सक्छौँ, n/2 त्यसपछि a + tn अथवा लास्ट टर्म। सो हामी अहिलेको लागि यो सेकेन्डवाला फर्मुला युज गर्छौँ किनभने अलिकति छोटो हुन्छ है त। सो यहाँ लेखिदिन्छु म यसको एन्सर, n/2, n को मतलब हो 18, 18/2 ब्र्याकेट, a को मतलब हुन्छ फर्स्ट टर्म भनेको -10, tn को मतलब हुन्छ लास्ट टर्म 75 इक्वल्स टू, सो 18 लाई 2 ले कट गरिदिने हो भने 9 टाइम्स, सो यो 9 भयो। अनि 75 बाट 10 सब्ट्र्याक्सन गरिदिने हो भने 65 हुन्छ। 9 * 65 गर्ने हो हामीले। सो 9 5 जा 45 को 5, 4 क्यारी, 9 6 जा 54, 54 + 4 भनेको 58। सो 585 यो सिरिजको सम हुन्छ है त, सक्यो। 2 को बी मा फाइन्ड 3 नम्बर्स इन जीपी ज्योमेट्रिक प्रोग्रेसन whose sum is 14 and product is 64 भन्दैछ। सो हामीले 3 वटा नम्बर निकाल्नु पर्यो, तर ज्योमेट्रिक प्रोग्रेसनमा भएको नम्बर निकाल्नु पर्छ जसको सम तीनटालाई जोडेर 14 बन्नु पर्यो र जसको प्रोडक्ट मतलब तीनटालाई मल्टिप्लाई गरेर 64 आउनु पर्यो है त। सो अलिकति लेन्दी क्वेसन हुन्छ यस्तो टाइपको है। सो यसमा हामी सपोज गर्छौँ, यसरी स्टार्ट गर्नुहुन्छ तपाईँ, लेट द 3 नम्बर्स इन जीपी। कहिले पनि यो 3 नम्बर्स इन जीपी वाला क्वेसन आयो भने तपाईँ यसरी सपोज गर्नु होला, लेट द 3 नम्बर्स इन जीपी बी। पहिलो नम्बरलाई तपाईँ a/r सपोज गर्नुहुन्छ, दोस्रो नम्बरलाई a सपोज गर्नुहुन्छ र लास्टवाला नम्बरलाई ar भनेर सपोज गर्नुहुन्छ। ठिक छ, उसरी सपोज गर्ने तरिका यो पनि हुन्छ, पहिलो नम्बरलाई a, दोस्रोलाई ar, तेस्रोलाई ar²।
यसरी पनि सिम्प्लिफाई गर्न सकिन्छ। तर यदि तपाईले यसरी सपोज गर्नुभयो भने जो यो प्रोडक्ट वाला रिलेसन छ, जब हामी यसलाई युज गर्छौं r र r सिधै क्यान्सल हुन्छ र तपाई a को भ्यालु एकछिनमा निकाल्न सक्नुहुन्छ। त्यो यसको फाइदा हो है त। सो हामी स्टार्ट गर्दै छौं। अब तीनवटा नम्बर सपोज गरिसकेपछि देन सुरुमा तपाई यो प्रोडक्ट वाला कन्डिसन लगाउनु होला, त्यसपछि सम वाला लगाउनु होला है त। पहिला प्रोडक्ट वाला कन्डिसन युज गर्ने है। सो देन a by r मतलब फर्स्ट टर्म इन्टु सेकेन्ड टर्म इन्टु थर्ड टर्म बराबर कति दिएको छ हामीलाई 64। तीनटालाई मल्टिप्लाई गरेपछि 64 बन्छ भनेर क्वेशनले भन्दैछ है। और अब यो r र r काट्न सकिन्छ, त्यही हो यसरी सपोज गर्नुको फाइदा। तीनवटा a मल्टिप्लाई भएपछि a क्यूब बन्छन् अनि यतापट्टि 64 छ। सो यहाँबाट हामी a को भ्यालु इजिली निकाल्न सक्छौं। a क्यूब बराबर 64 लाई तपाई 4 क्यूब लेख्न सक्नुहुन्छ। सो बेसिकली यहाँबाट a को भ्यालु 4 आउँछ भनेर बुझ्नुस् है त। अलराइट, a को भ्यालु 4 आइसकेपछि अब हामी सम वाला कन्डिसन एप्लाई गर्छौं। सम को मतलब हुन्छ अगेन भन्नुस्, यहाँ अल्सो भन्नुस् हैन। सम मतलब यो तीनटालाई जोड्ने, a by r फर्स्ट टर्म प्लस a सेकेन्ड टर्म प्लस ar थर्ड टर्म बराबर कति 14 भनेर दिएको छ हामीलाई, राइट। अब तपाई a को भ्यालु राख्नुस्, a को भ्यालु त 4 हो। सो जहाँ जहाँ a छ त्यहाँनिर 4 राख्दिनुस्। सो 4 by r प्लस 4 प्लस 4r इज इक्वल टु 14 यति भइहाल्यो। और 4 by r जस्ता हो त्यस्तै लेख्नुस् र यो 4r पनि जस्ता हो त्यस्तै लेख्नुस् र यसरी बुझ्नुस् कि यो 4 यता गएर के हुन्छ माइनस हुन्छ। सो 14 बाट 4 गड्यो, यता साइडमा आउँछ हाम्रो 10। और एलसीएम लिदिनुहुन्छ, एलसीएम लिएपछि 4 प्लस 4r स्क्वायर इज इक्वल टु 10r हुन्छ। डाइरेक्ट लेख्न सकिन्छ। यो r ले यता मल्टिप्लाई हुन्छ 4r स्क्वायर हुन्छ र त्यसपछि यो एलसीएम को r यो 10 सँग मल्टिप्लाई हुन्छ। सो 10 * r 10r पनि हुन्छ। एलसीएम लिएपछि बेसिकली यति बन्छ तपाईको, ठीक छ। तपाई एक स्टेप बढाएर लेख्न सक्नुहुन्छ यदि तपाईलाई डाइरेक्ट लेख्न आएन भने कुनै प्रब्लम छैन त्यसमा। अब यो 10r लाई यता लिएर आउनुस्। सो एउटा क्वाड्रेटिक इक्वेसन जस्तो बन्छ यो 4r स्क्वायर माइनस 10r प्लस 4 इज इक्वल टु 0। पहिला यो लेख्नुस् हैन, त्यसपछि 10r यता आउँदा माइनस हुन्छ अनि प्लस 4 बराबर 0। अलिक सजिलोको लागि तपाई के गर्न सक्नुहुन्छ, डिवाइड बोथ साइड बाइ 2, किनभने यहाँनिर हरमा 2 कमन आउँछ। त्यही भएर तपाई के गर्नुस्, दुईटै साइडमा 2 ले डिवाइड गरिदिनुस् या तपाई 2 कमन लिएर पनि हटाउन सक्नुहुन्छ। त्यो स्टेप नदेखाए पनि हुन्छ है त। सो यदि हामीले सबैलाई 2 ले डिवाइड गरिदिने हो भने 4r स्क्वायर बनिहाल्छ हाम्रो 2r स्क्वायर, 10r बनिहाल्छ हाम्रो 5r र यो 4 बनिहाल्छ 2। 0 लाई 2 ले डिवाइड गरेपछि कुनै असर पर्दैन, यो 0 नै हुन्छ। सो यहाँनिर हामीले के गरेको, डिवाइडिङ बोथ साइड्स बाइ 2 गरेको है त। डिवाइडिङ बोथ साइड्स बाइ 2 है, गर्न पाइन्छ है त यस्ता टेक्निक्सहरु। और अब तपाई फ्याक्टराइज गर्नु। सो एकदम सिम्पल छ यो त। 2 2 जा 4। सो यो 5 लाई ब्रेक गर्दाखेरि 4 र 1, राइट। सो 2r स्क्वायर माइनस 4r माइनस r प्लस 2 इज इक्वल टु 0। सकिहाल्यो फ्याक्टराइज। सुरुको दुईवटामा 2r कमन आउँछ, ब्र्याकेटमा बच्छ हामीसँग r माइनस 2। त्यसपछि माइनस 1 कमन आउँछ, ब्र्याकेटमा बच्छ r माइनस 2 इज इक्वल टु 0। सो एउटा फ्याक्टर हाम्रो बनिरहेछ r माइनस 2, अर्को फ्याक्टर बनिरहेछ 2r माइनस 1 इज इक्वल टु 0। सो आइदर और कन्डिसन यदि हामीले लगाइदिने हो भने आइदर या त फर्स्ट वाला 0 हुन्छ। यदि फर्स्ट वालालाई 0 मानिदिने हो भने यसले हामीलाई r को भ्यालु 2 दिन्छ, माइनस 2 यता आएपछि प्लस 2। या और सेकेन्ड वाला 0 हुन्छ, 2r माइनस 1 बराबर 0 र यसबाट हामी r को भ्यालु हाफ पाउँछौं हैन, 1/2। सुरुमा माइनस 1 लाई यता लग्नुस् र 2 ले डिवाइड गरिदिनुहुन्छ। सो हाफ यसको आन्सर आउँछ, राइट। सो अब अलिकति इरेज गर्छु म, यहाँ लेख्ने ठाउँ भएन है। तपाई भिडियो रिवाइन्ड गरेर कपी गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन है। भिडियो हो, जति पनि रिवाइन्ड गर्न मिल्छ। अब हामीसँग r को भ्यालु 2 वटा आएको छ भने जाहिर कुरा हो नम्बर पनि 2 सेटमा आउँछन् यहाँनिर है। सबसे फर्स्टमा तपाई यसरी निकाल्नुहुन्छ। लेख्दाखेरि कसरी लेख्नुहुन्छ हेर्नुस्, टेकिङ a को भ्यालु त 4 नै हो है र रेशियो यहाँनिर हामीसँग दुईटा आएको छ। सो सबसे पहिला हामी यो 2 वाला लिन्छौं। सो यदि हामीले a को भ्यालु 4 र r को भ्यालु 2 मानिदिने हो भने द 3 नम्बर्स आर, तीनवटा नम्बर के हुन्छन्। पहिलो वाला नम्बर छ हामीसँग a by r। जसरी तपाईले सपोज गर्नु भएको छ त्यसरी नै भ्यालु राख्ने हो। a by r को मतलब के हुन्छ, 4/2 हुन्छ, राइट। किनभने a भनेको 4 हो, r भनेको 2 हो। सो 4/2 अनि a भनेको 4 हुन्छ र त्यसपछि ar को मतलब हुन्छ 4 * 2 हुन्छ है। सो कमा लगाएर दैट इज के भयो त तीनवटा नम्बर, 4/2 भनेको 2 हो अनि यो 4 जस्ता हो त्यस्तै र 4 * 2 भनेको 8 हो। हेर्नुस् त 8 4 12, 12 र 2 14, तीनटालाई जोडेर 14 बन्छ कि बन्दैन, बन्छ।
अनि 2 4 जा 8, 8 8 जा 64, प्रडक्ट भनेको 64, यसको मतलब पहिलो आन्सर के हो हाम्रो 248। अब यदि हामीले r को भ्यालु हाफ लियौँ भने आन्सर के आउँछ, ठिक उल्टा आउँछ 842। तपाईँ डाइरेक्ट लेख्न सक्नुहुन्छ, ठिक छ। सो टेकिङ a इज इक्वल टु 4 एन्ड r इज इक्वल टु हाफ, द थ्री नम्बर्स आर, ठिक उल्टा हुन्छ यसको, डाइरेक्ट लेखिदिनु होला 842। यति तपाईँको एन्सर हुन्छ है। हमेसा यस्तै आउँछ, सुरुको एन्सर निकालेपछि अर्को एन्सर हमेसा रिभर्स अर्डरमा हुन्छ है त्यसको। ओके 3 को ए, इन हाउ मेनी वेज क्यान द लेटर्स अफ द वर्ड बिजनेस बी एरेन्ज्ड, पर्मिटेसनको क्वेसन हो। कहिले पनि यस्तो टाइपको क्वेसन आयो भने सबैभन्दा फर्स्टमा तपाईँ गिभन वर्ड लेख्नुहुन्छ, गिभन वर्ड इज भन्ने इन्भर्टेड कमामा लेखिदिनुहोस्, BUSINESS, स्पेलिङ सहीसँग लेख्नु होला, एक पनि लेटर मिस हुनु भएन। अब पहिलो काम के हुन्छ, एल्फाबेट गन्ने, कतिवटा छ 1 2 3 4 5 6 7 8, 8वटा छन्। सो यहाँनिर हामी लेख्छौँ नम्बर अफ, टोटल भनेर लेख्दा पनि हुन्छ है, टोटल नम्बर अफ लेटर्स, टोटल नम्बर अफ लेटर्स या एल्फाबेट कतिवटा छन्, 8वटा। अब तपाईँ हेर्नुहुन्छ यसमा रिपिट भएको लेटर कुन कुन छ त, जस्तै के यसमा बी रिपिट भएको छ, छैन, यु रिपिट भएको छैन, एस रिपिट भएको छ, यस 3 चोटि रिपिट भएको छ, एस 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 3 चोटि। सो यहाँनिर लेख्नुहुन्छ तपाईँ नम्बर अफ एस, एस कतिचोटि रिपिट भएको छ तपाईँको, 3 चोटि। सो यहाँनिर 3 भनेर लेख्नुहुन्छ। आई छैन, एन पनि छैन, ई पनि छैन। सो केवल एस नामको एल्फाबेट यहाँनिर रिपिट भयो। हुनसक्छ अर्को पनि कुनै एल्फाबेट रिपिट हुन सक्थ्यो यदि स्पेलिङ डिफ्रेन्ट भएको भए, त्यतिखेर त्यसको पनि तपाईँले यहाँनिर लिस्ट बनाउनु पर्ने हुन्छ। अहिलेको लागि हामीसँग केवल यति मात्र। सो यहाँनिर रिपिट भएको लेटर मात्र लेख्ने हो र लास्टमा एन्सर लेख्नुहुन्छ टोटल नम्बर अफ एरेन्जमेन्ट्स भनेर, टोटल नम्बर अफ एरेन्जमेन्ट्स। सो कहिले पनि यस्तो टाइपको प्रब्लम आयो भने टोटल नम्बर अफ एरेन्जमेन्ट्स निकाल्ने तरिका हुन्छ, पहिला यो टोटल नम्बर अफ लेटर्सवाला फ्याक्टोरियल लेख्नुहुन्छ 8 फ्याक्टोरियल, त्यसपछि यो रिपिटवालाले डिभाइड गर्नुहुन्छ 3 फ्याक्टोरियलले डिभाइड है। यदि यहाँनिर एउटा अर्को पनि भएको भए हामी त्यसले पनि डिभाइड गर्थ्यौँ, तर फ्याक्टोरियलको रूपमा लेख्नुपर्छ। अब यसलाई तपाईँ सिम्प्लिफाई गर्न सक्नुहुन्छ। 8 फ्याक्टोरियलको भ्याल्यु तपाईँलाई डाइरेक्टली थाहा छ भने राम्रो, नत्र तपाईँ सिम्प्लिफाई गर्न सक्नुहुन्छ क्याल्सीको युज गरेर, यसरी गर्दा पनि हुन्छ। 8 फ्याक्टोरियल भनेको, अब यहाँनिर गरिदिन्छु, यता साइडमा हेर्नुहोस्, 8 फ्याक्टोरियल भनेको 8 इन्टु 7 इन्टु 6 इन्टु 5 इन्टु 4 इन्टु 3 मा रोकिदिनुहोस्, 3 फ्याक्टोरियल, तलपट्टि पनि 3 फ्याक्टोरियल छ, यसलाई र यसलाई काट्दिने हो। सो यो आउँछ हाम्रो 6720, यति तपाईँको एन्सर हुन्छ इधर। 3 को बी, कन्स्ट्रक्ट अ 2x2 मैट्रिक्स, 2x2 मैट्रिक्सको मतलब दुईटा रो दुईटा कलम, हुज एलिमेन्ट्स आर गिभन बाई, यहाँनिर तपाईँलाई एलिमेन्ट्स निकाल्ने फर्मुला दिएको छ, aij इज इक्वल टु 3i माइनस 2j भनेर दिएको छ, ठिक छ। सबसे पहिला तपाईँ 2x2 मैट्रिक्स सपोज गर्नुहुन्छ, लेट a इज इक्वल टु, यसरी लेख्ने हामीले, यसो ठुलो ब्राकेट लगाउनुहुन्छ। सो कहिले पनि 2x2 मैट्रिक्स बनाउनुहोस् भनेर क्वेसन आएपछि यसमा 4वटा नम्बर हुन्छ जसको लोकेसन र पोजिसन यसरी लेखिन्छ। पहिलोवाला हुन्छ A11, A11 को मतलब हुन्छ फर्स्ट रो र फर्स्ट कलममा पर्ने एलिमेन्ट, यसको छेउमा हुन्छ हाम्रो A12, फर्स्ट रो र सेकेन्ड कलममा पर्ने एलिमेन्ट, त्यसपछि तल आउनुपर्छ हामीले, यता लेख्नुपर्छ A21, सेकेन्ड रो र फर्स्ट कलम, र लास्टमा हुन्छ हाम्रो A22, सेकेन्ड रो सेकेन्ड कलम। हमेशा यसरी सपोज गर्ने हो तपाईँले 2x2 मैट्रिक्स, अनि यहाँनिर लेखिदिनुहुन्छ 2x2, लेट दिस बी द रिक्वायर्ड मैट्रिक्स भनेर यसरी सपोज गर्नुहुन्छ, ठिक छ। अब देन भन्ने, सो सबसे पहिला हामी A11 को भ्यालु निकाल्छौँ। A11 बराबर के गर्ने हो बेसिकली तपाईँले, जस्तै हामीले A11 लेख्यौँ भने यो जो अगाडिको 1 छ नि, यो अगाडिको 1 आई को भ्यालु हो, र यो पछाडिको 1 भनेको जे को भ्यालु हो। हमेशा अगाडिवाला नम्बरले आई बुझाउँछ, किनभने यहाँनिर हेर्नुहोस् त AIJ लेखेको छ। सो अगाडिवाला नम्बर आई हो, पछाडिवाला नम्बर जे हो। सो राखिदिनुहोस्, हामीसँग फर्मुला सधैँ छ 3i माइनस 2j, तपाईँले के गर्ने हो, आई को ठाउँमा 1 राख्ने हो र जे को ठाउँमा पनि 1 राख्ने हो। कति हुन्छ यो 3 इन्टु 1 माइनस 2 इन्टु 1, एन्सर यसको 3 माइनस 2 1 आइहाल्छ, राइट। त्यसपछि A12, अब के गर्ने हो, आई को ठाउँमा 1 राख्ने हो, तर जे को ठाउँमा त 2 राख्नु पर्यो हामीले। सो यो हुन्छ 3 इन्टु 1 माइनस 2 इन्टु 2, सो 2 2 जा 4 हुन्छ, 3 1 जा 3, 3 माइनस 4 भनेको माइनस 1। त्यसपछि A21, अब के गर्ने हामीले, आई को ठाउँमा 2 राख्ने हो, जे को ठाउँमा 1 राख्ने हो। सो 3 इन्टु 2 माइनस 2 इन्टु 1, सो 3 2 जा 6, 6 माइनस 2 भनेको 4, र लास्टमा A22 दुईटैको ठाउँमा 2 राख्ने। सो 3 इन्टु 2 माइनस 2 इन्टु 2, सो 6 माइनस 4 हुन्छ, यो 6 माइनस 4 को मतलब 2 हुन्छ।
सो हामीले चारवटा एलिमेन्ट यहाँनिर निकालिसक्यौँ सो देयरफोर ए बराबर अब ठिक पोजिसनमा लेख्नुहुन्छ जस्तै पहिलो एन्सर कति आएको छ 1 यहाँनिर आउँछ सेकेन्ड एन्सर -1 यो यहाँनिर आउँछ थर्ड एन्सर 4 यो यहाँनिर आउँछ फोर्थ एन्सर 2 यो यहाँनिर आउँछ है यो हाम्रो रिक्वायर्ड एन्सर हुन्छ है त भेरी सिम्पल है अलराइट 4 को ए मा if the slope of the line joining the points x, 5 and -1, 2 is 3/4 find the value of x also determine the distance between them सो यहाँनिर हामीले बेसिकली दुईवटा फर्मुलाको युज गर्नुपर्ने छ एउटा स्लोपको फर्मुला र एउटा डिस्टेन्सको फर्मुला राइट सो योभन्दा पहिला हामी x को भ्यालु निकाल्छौँ स्लोपको फर्मुला युज गरेर सो के हुन्छ हाम्रो स्लोपको फर्मुला स्लोप ब्र्याकेटमा m लेखिन्छ यसलाई कहिले पनि दुईवटा पोइन्टहरु दिएको छ भने दुईवटा पोइन्ट बीचको स्लोप निकाल्ने फर्मुला हुन्छ हाम्रो y2 - y1 डिवाइडेड बाइ x2 - x1 यो युज गरिन्छ स्लोपको भ्यालु पनि दिएको छ सो स्लोपको ठाउँमा तपाई 3/4 लेख्नुहुन्छ र अब यहाँनिर पालो आयो y2 अब यसरी छुट्याउन सिक्नु छैन धेरैलाई यही कन्फ्युजन हुन्छ कसरी छुट्याउने जस्तै पहिलो पोइन्ट तपाईसँग x5 छ दोस्रो पोइन्ट हामीसँग -1 2 छ यो फर्स्ट वाला भनेको x1 हो 5 भनेको y1 हो -1 भनेको x2 हो र यो 2 भनेको y2 हो ल अब हेरिहेर राख्नुस् त y2 को ठाउँमा के आउँछ 2 आउँछ y1 को ठाउँमा के आउँछ हाम्रो 5 आउँछ ओपन x2 को ठाउँमा के आउँछ -1 आउँछ x1 को ठाउँमा के आउँछ x आउँछ सकिहाल्यो के गाह्रो छ र यो यता 3/4 भयो 2 बाट 5 घट्यो -3 हुन्छ अनि -1 - x एज इट इज लेखिदिनुस् है 3 3 काटेर गरे पनि हुन्छ या सिम्पली तपाई क्रस मल्टिप्लाई गरेर गर्न सक्नुहुन्छ योर चोइस के यसमा अब केही पनि छैन तपाईको चोइस हो सो यसरी गर्नुस् हैन यो 3 र यतापट्टिको 3 काटिहाल्नुस् न हैन मौका मिलेछ भने यता 1 हुन्छ यतापट्टि पनि 1 हुन्छ ल अब क्रस मल्टिप्लाई गर्नुस् सो 1 ले कुनै पनि चीजलाई मल्टिप्लाई गर्दाखेरि त्यही चीज हुन्छ सो -1 - x भयो अनि 4 ले -1 लाई मल्टिप्लाई गर्दा -4 हुन्छ राइट और अब यो -1 लाई यता लगेर जोड दिनुहुन्छ सो -x इज इक्वल टु -4 + 1 यो 3 हुन्छ बेसिकली -4 + 1 को मतलब -3 हुन्छ अब माइनस हटाइदिनुस् सो x को भ्यालु कति हुन्छ 3 हुन्छ निकाल्यौ हामीसँग दुईवटा पोइन्ट आइहाल्यो अब तपाई डिस्टेन्स फर्मुला लगाउनुस् यसमा सो डिस्टेन्स बिट्विन कुन दुईवटा पोइन्ट त पहिला त x, 5 थियो अब x को भ्यालु त हामीले 3 निकालिसक्यौं सो यो पोइन्ट भइहाल्छ हाम्रो 3, 5 एन्ड अर्को पोइन्ट हुन्छ -1, 2 इज सो डिस्टेन्स निकाल्ने तरिका हुन्छ d बराबर √ फर्मुला हुन्छ हाम्रो x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर यो फर्मुला लगाउने x2 भनेको यहाँनिर -1 हो अनि x1 भनेको 3 हो त्यसै गरेर y2 भनेको 2 हो र y1 भनेको 5 हो हुन त जसलाई माने पनि हुन्छ है एउटै आन्सर आउँछ यो होल स्क्वायरमा छ नि त कति हुन्छ यो -1 - 3 भनेको -4 -4 को स्क्वायर भनेको 16 2 बाट 5 घट्यो -3 -3 को स्क्वायर भनेको 9 16 + 9 25 25 को रुट भनेको 5 सो 5 युनिट्स तपाईको डिस्टेन्स हुन्छ यो आन्सर हो यसको 4 को B find the slope x intercept and y intercept of the line whose equation is भनेर दिएको छ तपाईलाई यहाँनिर एउटा लाइनको इक्वेसन दिएको छ यसबाट हामीले स्लोप x intercept र y intercept निकाल्ने एकदम सजिलो टेक्निकबाट सिकाइदिन्छु यसैबाट गर्नु होला है त तीनटै चीज कसरी निकाल्ने भनेर सो सबसे फर्स्टमा तपाई गिवन इक्वेसन लेख्नुहुन्छ गिवन इक्वेसन इज 3x - 4y = 6 राइट त्यसपछि सबसे फर्स्टमा पालो आउँछ हाम्रो स्लोपको ब्र्याकेटमा m लेख्नुहुन्छ र कहिले पनि तपाईलाई यसरी इक्वेसन दिएर स्लोप निकाल भनेको छ भने तपाई यो टेक्निक युज गर्न सक्नुहुन्छ माइनस लेख्ने त्यसपछि यतापट्टि लेख्नुहुन्छ कोएफिसिएन्ट अफ x x को अगाडिको नम्बर अनि तलपट्टि डिवाइड गर्नुहुन्छ कोएफिसिएन्ट अफ y ले है यो माइनस चाहिँ अगाडि लेख्नुपर्छ हामीले अब कोएफिसिएन्ट अफ x को ठाउँमा आउँछ 3 x को अगाडि रहेको नम्बर कुन हो 3 ओपन त्यसपछि कोएफिसिएन्ट अफ y को ठाउँमा आउँछ y को अगाडि रहेको नम्बर साइन सहित यहाँ -4 छ विचार गर्नु होला 4 मात्र हैन -4 छ त्यही भएर तलपट्टि -4 लेख्ने हो र अब यो माइनस काटिन्छ र तपाईको आन्सर 3/4 आउँछ राइट अब पालो आयो x इन्टरसेप्ट कसरी निकाल्ने सो फर x इन्टरसेप्ट तरिका धेरै हुन्छ इन्टरसेप्ट निकाल्ने तपाई यो इक्वेसनलाई डबल इन्टरसेप्ट फर्ममा चेन्ज गरेर पनि निकाल्न सक्नुहुन्छ तर खाली किन टाइम वेस्ट गर्ने हो यसरी गर्नुस् न है सो फर x इन्टरसेप्ट भन्ने
र कहिले पनि तपाईले x इन्टरसेप्ट निकाल्नु छ भने तपाईले के गर्नुपर्छ अर्को भेरिएबललाई 0 मान्नुपर्ने हुन्छ। यहाँनिर हामीसँग केवल दुईटा मात्र भेरिएबल त छ नि, एउटा x र एउटा y छ। सो यदि हामी x को इन्टरसेप्ट निकाल्दै छौं भने हामीले y लाई 0 राख्ने हो र यदि हामी y को इन्टरसेप्ट निकाल्दै छौं भने हामीले x लाई 0 राख्ने हो। ठ्याक्क उल्टा के, उल्टा सोच्नुस् हैन। x इन्टरसेप्टमा y 0 हुन्छ, y इन्टरसेप्टमा x 0 हुन्छ, सकिहाल्यो। सो फर x इन्टरसेप्ट भन्ने अनि यहाँनिर भन्नुहुन्छ वी पुट हामी राख्दै छौं कोलाई 0 y बराबर 0। देयरफोर भन्ने कहाँ राख्ने त, यो दिएको इक्वेसनमा राख्ने, y को ठाउँमा 0। सो 3x जस्ता हो त्यस्तै हुन्छ, -4 * 0 हुन्छ यो, अनि यतापट्टि 6 आउँछ र यदि यसलाई तपाईले हल्का सिम्प्लिफाई गरिदिनु भयो भने x को भ्यालु 2 देखिरहेछ यो है। 6 डिवाइड बाइ 3 हुने न हो, 4 0 जा त 0 हुन्छ, को लेख्छ यसलाई। सो 6 डिवाइड बाइ 3 भनेको 2 एन्सर, यो 2 भनेको x इन्टरसेप्ट हो। सो यहाँनिर भन्न सक्नुहुन्छ देयरफोर x इन्टरसेप्ट मतलब यो लाइनले x एक्सिसलाई कहाँ काट्छ, सो 2 भन्ने पोइन्टमा, सक्यो। त्यसपछि पालो आउँछ हाम्रो y इन्टरसेप्टको। सो फर y इन्टरसेप्ट भनेर लेख्नुहुन्छ, के गर्ने लजिक समझमा आइसक्यो हैन। वी पुट x बराबर 0, यस यु आर राइट। सो अब तपाई x को ठाउँमा 0 राख्दिनुहुन्छ भने 3 * 0 - 4y = 6 कति आउँछ डाइरेक्ट भन्न सक्नुहुन्छ, थोडा दिमाग लगाउनुस् त। 3 0 जा 0 हुन्छ, राइट, लेख्नै पर्दैन नि। अब यो -4 डिवाइडमा आइहाल्छ, यतापट्टि -4 त डिवाइडमा आउँछ। सो 6 लाई 4 ले डिवाइड गरिदिने हो भने 1.5 चाहिँ नलेख्नु होला है त, 2 ले काट्दिने हो क्या, 3/2 लेख्नुहुन्छ। सो y को भ्यालु कति हुन्छ 3/2, तर नेगेटिभ पनि त छ, त्यही भएर -3/2 है। देयरफोर y इन्टरसेप्ट कति हुन्छ हाम्रो, y इन्टरसेप्ट हुने भयो हाम्रो -3/2। सक्यो। के गाह्रो छ र यो, केही पनि गाह्रो छैन है त। 5 को a अलिकति लेन्दी हुन सक्छ है। म लग टेबल यहाँनिर तपाईलाई शो गर्दैन है, मसँग छैन अहिले। तपाई के गर्नुस् भन्दाखेरि लग टेबल ठ्याक्क आफ्नो हातमा राख्नुस् र यो भ्यालु खोज्नु होला। म तपाईलाई इन्स्ट्रक्सन दिइदिन्छु कसरी खोज्नुपर्छ, एकदम सजिलो छ है त। सो फाइन्ड द भ्यालु अफ r वेयर, r को भ्यालु हामीले निकाल्ने हो, यो रेट निकाल्ने हो बेसिकली है। यो रिलेसन तपाईलाई दिएकै छ अफ कोर्स। सो यहाँनिर तपाई सिधा गिभनबाट लेख्नु होला, यही गिभन हो भनेर बुझ्नुस् है, म गरिगरि लेख्दैन, यही गिभन हो। त्यस पछाडिको नेक्स्ट लाइनमा हुन्छ लग 1 - r/100 जस्ता हो त्यस्तै। अब तपाई सबसे पहिला के गर्नुहुन्छ, लग 3843 को भ्यालु निकाल्नुहुन्छ, राइट। त लग को भ्यालु निकाल्दाखेरि हमेशा सुरुमा हामीले क्यारेक्टरिस्टिक लेख्नुपर्छ। यहाँनिर डिजिट काउन्ट गर्नुस्, 1 2 3 4 4 अङ्कको संख्या हो। यदि यो 4 अङ्कको संख्या हो भने यसबाट 1 कम गरिदिनुस्, 3 भइहाल्यो। 4 अङ्कबाट 1 कम गर्ने क्या, 3 हुन्छ है। मैले यो भनेको हैन है त, फेरि 3843 बाट 1 घटाएर 3842 गरिदिनुस् भन्न खोजे हैन। 4 अङ्कबाट 1 अङ्क कम गरिदिनुस्, 3 भनेर बुझ्नुस्। सो यसको क्यारेक्टरिस्टिक हुन्छ 3 डट। अब हामीले के गर्नुपर्छ, लग टेबल खोल्ने। सबसे पहिला तपाई 38 मा जानुहुन्छ। अब लग टेबलको बनावट त एक्ज्याक्टली यहाँ बनाउन सकिन्न, यो फर्स्ट कलममा हेर्नु होला, यहाँनिर 38 मा जाने है त। 38 मा गइसकेपछि त्यस पछाडि यो 4 छ। सो यहाँनिर माथि 4 जहाँ लेखेको हुन्छ त्यहाँ जानु होला। यहाँनिर एउटा नम्बर भेटिन्छ है, त्यो नम्बरलाई नोट गर्नुस्। र यो जो लास्टको 3 हुन्छ यो चाहिँ मेन डिफरेन्समा हुन्छ। मेन डिफरेन्समा तपाईले 3 खोज्ने हो। त्यसको सिधामा जो नम्बर भेटिन्छ नि त्यो नम्बरलाई ल्याएर योसँग एड गर्नुपर्छ हामीले, अनि हाम्रो फाइनल रिजल्ट आउँछ, मेन्टिसा भन्छ त्यसलाई। सो यदि तपाईले सबै काम सहीसँग गर्नुभयो भने तपाईको आन्सर यति आउँछ 3.5846 माइनस साइन। अब यसमा पनि 4 अङ्क छ, त्यही भएर यसको पनि क्यारेक्टरिस्टिक 3 हुन्छ। यसलाई पनि सेम तरिकाले खोज्ने हो। पहिला तपाई 55 मा जानुहुन्छ यही तरिकाले, त्यस पछाडि 5 मा जानुहुन्छ, 5th कलम, अनि यो 5 मेन डिफरेन्सको भ्यालु ल्याएर एड गरिदिनुहुन्छ। सो यो सबै काम सहीसँग गर्नुभयो भने तपाईको आन्सर आउँछ 7447 यस्तो आउँछ, अनि डिवाइड बाइ 20 हामीसँग सधैँ छ है। अब तपाईको क्याल्सीको काम मात्र हो। सो 1 - r/100 यो छँदैछ, यसबाट यसलाई माइनस गर्नु होला र त्यस पछाडि तपाई 20 ले डिवाइड गरिदिनुहुन्छ। सो यो सबै काम यदि तपाईले गर्नुभयो भने तपाईको आन्सर आउँछ यसमा -0.0080 यति आउँछ। पहिला घटाउनु होला, त्यसपछि 20 ले भाग गरिदिने, ठीक छ। अब log 1 - r/100 एज इट इज, र सिन्स यहाँनिर नेगेटिभ नम्बर आएको छ त्यसो भए तपाई अहिले एन्टी लग निकाल्न सक्नुहुन्न। हामीले यो नेगेटिभ नम्बरलाई बारको फर्ममा चेन्ज गर्नुपर्छ। बारको फर्ममा कसरी गर्ने, माइनस पछि के छ त्यही गर्नुहुन्छ, माइनस पछि 0 छ। 0 भन्दा ठिक एक ठुलो के हुन्छ 1 हुन्छ, त्यही भएर तपाई यहाँनिर लेख्नुहुन्छ सुरुमा -1 + 1 है। माइनस पछि को डिजिट हेर्ने कुन अङ्क छ, माइनस पछाडि 0 छ। यहाँनिर 0 भन्दा एक ठुलो के हुन्छ 1,
सो एकचोटि नेगेटिभ एकचोटि पोजिटिभ सँगै लेख्नुहुन्छ र त्यसपछि यो नम्बर एज इट इज लेखिदिने -0.0080 कुनै पनि असर परेन है सेम टु सेम नै छ है तहिलेसम्म और log 1 minus r by 100 एज इट इज अब यो अगाडिको -1 लाई केही गर्नुहुन्न यति पार्ट तपाईँ क्याल्कुलेटरमा टाइप गर्नुहुन्छ के टाइप गर्नुहुन्छ 1 minus 0.0080 यसलाई तपाईँ क्याल्सियममा टाइप गर्नु होला यो आइहाल्छ हाम्रो प्लसमा आउँछ अफ कोर्स 0.9920 भनेर यति आउँछ है अलिकति स्पेस चाहिन्छ यहाँनिर ओके दिस इज इनफ और log 1 minus r by 100 एज इट इज बराबर र अब यो पुरै चिजलाई हामी लेख्न सक्छौँ बारको फर्ममा -1 लाई लेख्नुहुन्छ तपाईँ 1 बार अनि डट 9920 यो पछाडिको डेसिमलवाला पार्ट पछाडि लेखिदिने और अब यो लगलाई हटाउने पालो आयो सो लगलाई हटाउँदाखेरि यता साइडमा एन्टी लग बनाउनुपर्छ हामीले सो 1 minus r by 100 एज इट इज छँदैछ यतापट्टि आएर यो एन्टी लग बन्छ अनि हामीसँग छ 1 बार डट 9920 अब तपाईँ एन्टी लग टेबल हेर्नु होला है त 1 minus r by 100 र हेर्ने सुरुवात यसरी गर्नुहोस् सिन्स यहाँनिर अगाडिपट्टि 1 बार छ 1 बार छ भने तपाईँको आन्सर 0 पोइन्टबाट सुरु हुन्छ हमेशा त्यसले 1 बारको लागि एन्टी लगमा हमेशा सुरुमा 0 पोइन्ट लगाइहाल्नु होला र अब तपाईँ टेबल पल्टाएर एन्टी लगवाला टेबल खोल्नु होला है त एन्टी लगवाला टेबल खोलेर तपाईँ के गर्नुहुन्छ सुरुमा 0.99 मा जानुहुन्छ यहाँनिर फर्स्ट कलम हेर्नु होला फर्स्ट कलममा 0.99 कहाँ छ त्यहाँ जाने लगभग लास्टतिर भेटिन्छ है त त्यसपछि तपाईँ 2 मा जानुहुन्छ 99 को 2 मा यहाँनिर हुन्छ है 99 को 2 यसरी खोज्नुपर्छ 2 कहाँ लेखेको छ माथि अनि त्यो भ्याल्यु र त्यसपछि 0 भनेको तपाईँको मेन डिफरेन्स हो 0 हेर्नु होला 0 त जेनरली हुँदैन है 1 बाट सुरु हुन्छ मेन डिफरेन्स सो 99 को 2 मा ठ्याक्क यहाँनिर जुन नम्बर भेटिन्छ त्यो नम्बर तपाईँले यहाँनिर ल्याएर लेखिदिने हो र यदि तपाईँले सबै काम सहीसँग गर्नुभयो भने तपाईँको आन्सर आउँछ यसमा 9817 यति आन्सर आउँछ अब के सर यो सामान्य जोड घटाउ गर्ने त हामीले है यसलाई यता ल्याएर घटाइदिनुस् सो 1 minus 0.9817 हुन्छ अनि यो r by 100 भइहाल्यो अब 1 बाट यदि यसलाई माइनस गरिदिने हो भने कति हुन्छ यो भइहाल्छ हाम्रो 0.0183 यति हुन्छ यो बराबर चेक गरिहाल्नुस् हैन 10 बाट 7 घट्यो 3 9 बाट 1 घट्यो 8 त्यसै गरेर 9 बाट 8 घट्यो 1 9 बाट 9 घट्यो 0 ठीक छ अनि यतापट्टि r by 100 छँदैछ क्रस मल्टिप्लाई हान्दिनुस् न आइहाल्यो नि आन्सर हैन लम्ब चौडा कुरै छैन सो r को भ्यालु कति आउँछ 1.83 आउँछ यही तपाईको रेट हो त 1.83 यही आन्सर हो सक्यो केही पनि छैन खाली लग र एन्टी लग टेबल फटाफट हेरेर सल्भ मात्र गर्ने हो कि धेरै लम्ब चौडा कुरै छैन यसमा है त 5 को बी प्रुभ दैट ओके यो लिमिट वाला क्वेशन हो x स्क्वायर माइनस रूट x तलपट्टि रूट x माइनस 1 छ अनि यो हाम्रो आन्सर पनि छ 3 भनेर प्रुभ गर्नुपर्ने सो सबसे पहिला हामी लिमिट लेख्छौं लिमिट x टेन्ड्स टु 1 अनि x स्क्वायर माइनस रूट x डिवाइडेड बाइ रूट x माइनस 1 यसको सबसे बेस्ट तरिका हुन्छ कन्जुगेट गर्ने सिन्स माथि पनि रूट तल पनि रूट छ भने हामी डबल कन्जुगेट गर्छौं न्युमरेटर र डिनोमिनेटरको सँगै सो क्वेशन लेख्दै क्वेशन जस्ताको त्यस्तै लेख्दै कन्जुगेट गर्ने तरिका इन्टुको साइन दिनुहुन्छ सुरुवात तपाईं जहाँबाट पनि गर्न सक्नुहुन्छ म न्युमरेटरबाट सुरु गर्दैछु सो पहिला म यसको कन्जुगेट लेख्छु x स्क्वायर प्लस रूट x डिवाइड बाइ x स्क्वायर प्लस रूट x इन्टु दिने फेरि अब तपाईं डिनोमिनेटरको लेख्नुहुन्छ सो रूट x प्लस 1 ओपन रूट x प्लस 1 यसलाई भन्ने गरिन्छ डबल कन्जुगेट है त सो लिमिट x टेन्ड्स टु 1 र त्यसपछि तपाईं फर्मुला फिट गर्नुहुन्छ जहाँ जहाँ लाग्छ जस्तै यो सुरुको यतिमा माथिपट्टि फर्मुला लाग्छ a minus b into a plus b को फर्मुला कन्जुगेट गर्नुको मेन टार्गेट त्यही हो है त सो a minus b into a plus b को फर्मुला हुन्छ a को स्क्वायर भन्नाले यो फर्स्टमा जे छ त्यसको स्क्वायर त फर्स्टमा त x स्क्वायर छ यदि हामीले x स्क्वायर को पनि स्क्वायर गरिदिने हो भने यो त x को पावर 4 भइहाल्छ माइनस अनि त्यसपछि सेकेन्डमा जे छ त्यसको स्क्वायर b स्क्वायर सो सेकेन्डमा हामीसँग छ रूट x को स्क्वायर गरिदिने हो भने यो केवल x मात्र हुन्छ है त सो यति हुन्छ हाम्रो यो सुरुको दुईवटालाई मल्टिप्लाई गरेर र त्यसपछि जो यो लास्टको टर्म छ रूट x प्लस 1 यसलाई तपाईं कोष्ठमा यसरी लेख्नुहुन्छ है अब तलपट्टि हेर्नुस् त यो फर्स्ट र लास्ट वालामा हामी फर्मुला फिट गर्छौं यसलाई पढ्दाखेरि यसरी पढ्नुहुन्छ सुरुवालालाई पढ्ने तरिका हुन्छ a minus b लास्ट वालालाई पढ्ने तरिका हुन्छ a plus b
सो ए माइनस बी जब जब ए प्लस बीसँग गुणा हुन्छ यसले हामीलाई दिने रिजल्ट भनेको एउटै हुन्छ ए को स्क्वायर माइनस बी को स्क्वायर। तपाईँ सरल भाषामा यसरी बुझ्नुहोस्, तपाईँले फर्स्टमा जे छ त्यसको स्क्वायर गर्ने हो र सेकेन्डमा जे छ त्यसको स्क्वायर गरेर घटाइदिने हो है। सो फर्स्टमा रुट एक्स छ, रुट एक्सको स्क्वायर कति हुन्छ एक्स, डाइरेक्ट लेख्नु होला। सेकेन्डमा 1 छ, 1 को स्क्वायर कति हुन्छ 1, सो यति आइहाल्यो। अनि त्यस पछाडि यो त बचेको छ नि त यो, सो यो बचेको चिजलाई ब्र्याकेटमा हाल्नुहुन्छ एक्स स्क्वायर प्लस रुट एक्स गरेर, ठिक छ, इज इक्वल टु, अब लिमिट एक्स टेन्ड्स टु 1 लेख्दै जाने हो हामीले। यो पहिलोवाला ब्र्याकेटमा एक्स कमन आउँछ, एक्स कमन लिनुहुन्छ, ब्र्याकेटमा बच्छ एक्स क्युब माइनस 1। अरू केही गर्न सकिन्न, अरूलाई तपाईँ केवल सार्दै मात्र जानुहोस् है। अब केही गर्न सकिन्न, सकिन लाग्यो एकछिनमा कम्प्लिट भइहाल्छ। अब एक्स स्क्वायर प्लस रुट एक्स, यसमा मेन यही कन्जुगेटवाला पार्ट थियो, यसलाई ढङ्गले गरेपछि हिसाब बनि नै हाल्छ है त। अब यो एक्स जस्ता हो त्यस्तै लेख्नु, यसमा तपाईँ ए क्युब माइनस बी क्युबको फर्मुला लगाउनुहुन्छ, किनभने 1 लाई हामी 1 क्युब लेख्न सक्छौँ। सो ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ ए माइनस बी, त्यस पछाडि ए स्क्वायर प्लस एबी, प्लस एबीको मतलब एक्सले 1 लाई मल्टिप्लाई गर्ने, सो एक्स हुन्छ, प्लस बी स्क्वायर मतलब 1 को स्क्वायर, त्यो भनेको 1 हुन्छ, राइट। हामीले ए क्युब माइनस बी क्युबको फर्मुला युज गरिदिएको र त्यस पछाडि अरू सब चिजलाई यथावत जस्ताको त्यस्तै लेख्ने हो। र अब क्यान्सलेसन गर्ने पालो आइरहेछ है त एकछिनमा, यो र यो काटिदिनुहोस् है। अब भ्याल्यु राख्न सुरु गर्ने हामीले है, काटिसकेपछि, किनभने यहीवाला टर्म थियो जसले हामीलाई भ्याल्यु डाइरेक्टली राख्नबाट रोकिरहेको थियो, अब हामी राख्न सक्छौँ। जहाँ जहाँ एक्स छ, एक्स त पुरैमा छ, सो जहाँ जहाँ एक्स छ त्यहाँनिर कति राख्ने हो 1 राख्ने हो। सो यहाँनिर पनि छ है, फर्स्टमा पनि छ, विचार गर्नु होला। सो राख्दै जानुहोस् अब। सो सुरुमा हुन्छ 1, त्यसपछि हुन्छ हाम्रो 1 स्क्वायर प्लस 1 प्लस 1, 1 स्क्वायर प्लस 1 प्लस 1, त्यसपछि यतापट्टि लास्ट ब्र्याकेटमा हुन्छ रुट अफ 1 प्लस 1, रुट अफ 1 प्लस 1, तलपट्टि के हुन्छ 1 को स्क्वायर प्लस रुट अफ 1, जहाँ एक्स छ त्यहाँनिर 1 राख्दै जाने। सो यो माथि आइहाल्छ हाम्रो 1 स्क्वायर भनेको त 1 हो, 1 प्लस 1 प्लस 1 भन्नाले 3 भयो, अनि यो रुट 1 प्लस 1 को मतलब 2 हुन्छ, तलपट्टि 1 को स्क्वायर भनेको 1 हो, रुट 1 भन्नाले पनि 1 हो, सो बेसिकली यसको भ्याल्यु पनि 2 भइहाल्छ, 2 र 2 काटिन्छ, आन्सर आयो तपाईँको 3, आरएचएस एन्स प्रुभड है। यहाँनिर हामीले एलएचएस लेखेनौँ, लास्टै ठुलो गल्ती भयो त हो, केही छैन है त, लेखिदिनुहोस् है त। ओके, 6 को एमा अ फंक्शन gx इज डिफाइन्ड बाई, सो यहाँनिर तपाईँलाई एउटा फंक्शन दिएको छ gx जो दुई तरिकाले डिफाइन भएको छ। पहिलोवाला डेफिनेसन नट इक्वल्स टू 3 को लागि भ्यालिड छ, दोस्रोवाला डेफिनेसन x इज इक्वल टू 3 को लागि हामीले के गर्ने हो, यो k को भ्याल्यु निकाल्ने हो, सो द्याट दिस फंक्शन इज कन्टिन्युअस एट x इज इक्वल टू 3। यो वाला फंक्शन x इज इक्वल टू 3 मा कन्टिन्युअस हुनको लागि k को भ्याल्यु कति हुनु पर्ला त्यो हामीले निकाल्ने। इट्स ड्याम सिम्पल क्वेसन है त। तपाईँ सिधा यो लाइन लेख्नुहुन्छ, यस्तो टाइपको क्वेसन कहिले पनि आयो भने द गिवन फंक्शन एफएन लेखिरहेको छु म, तपाईँ एक्जाममा पुरा लेख्नु होला, द गिवन फंक्शन विल बी कन्टिन्युअस, द गिवन फंक्शन विल बी कन्टिन्युअस एट एक्स इज इक्वल टू 3 भन्ने, इफ भन्ने, जुन नम्बर यहाँ दिएको हुन्छ त्यही लेख्नु होला है त, अनि लास्टमा इफ लेख्नु होला। कन्टिन्युअसको कन्डिसन के हुन्छ, कुन बेला फंक्शन कन्टिन्युअस हुन्छ। सो फंक्शन कन्टिन्युअस हुनको लागि कन्डिसन के हुन्छ हाम्रो, जो त्यसको फंक्शनल भ्याल्यु हुन्छ हैन, फंक्शनल भ्याल्यु, अनि जो त्यसको लिमिटवाला भ्याल्यु हुन्छ, त्यो दुईटै के हुनुपर्छ, बराबर हुनुपर्छ, यही त हो कन्डिसन। सो हामी यहाँनिर के लेख्छौँ, फंक्शनल भ्याल्युलाई कसरी लेखिन्छ, फंक्शनल भ्याल्युलाई लेख्दाखेरि तपाईँ जस्तै यहाँ gx छ भने तपाईँ लेख्नुहुन्छ अहिलेको लागि g, ब्र्याकेटमा नम्बर लेख्नुहुन्छ जुन नम्बरमा हामी कन्टिन्युटी चेक गर्दैछौँ, सो g3, यसरी लेखेपछि यसलाई भन्ने गरिन्छ फंक्शनल भ्याल्यु। र अब लिमिटलाई कसरी लेखिन्छ, lim x टेन्ड्स टु 3, अनि यहाँनिर gx यसरी लेख्नुहुन्छ। सो पहिला त तपाईँ लेख्न सिक्नुहोस् फंक्शनल भ्याल्युलाई कसरी लेख्ने, फंक्शनको नाम ब्र्याकेटमा नम्बर, यदि यहाँनिर 2 भन्दैको भए हामी 2 राख्थ्यौँ अफकोर्स है, अनि लिमिटलाई लेख्ने तरिका हुन्छ लिमिट x टेन्ड्स टु 3 अनि gx। अब फंक्शनल भ्याल्यु निकाल्नको लागि तपाईँ फंक्शनल भ्याल्यु निकाल्नको लागि यसलाई युज गर्नुहुन्छ, जहाँनिर इक्वल्स टु साइन लागेको छ नि, यो सेकेन्डवाला, एउटा त नट इक्वल्स टु वाला छ अनि एउटा इक्वल्स टु वाला छ। नट इक्वल्स टु वाला युज हुन्छ लिमिटको लागि र इक्वल्स टु वाला युज हुन्छ फंक्शनल भ्याल्युको लागि, यसरी छुट्याउने। सो तपाईँ g3 को आन्सर लेख्न चाहनुहुन्छ भने सबसे पहिला तपाईँ यो इक्वल्स टु वाला स्टेटमेन्ट हेर्नु होला, इक्वल्स टु साइन हेर्नुहोस्, अरू नहेर्नुहोस्, साइन कहाँ छ यो हेर्ने हो। यसको अगाडि जे दिएको हुन्छ त्यो तपाईँको g3 को भ्याल्यु हो, अहिलेको लागि के दिएको छ, के नै दिएको छ है, के लेख्ने।
अनि यहाँनिर लिमिट एक्स टेन्ड्स टु 3 लेख्दै जानुहुन्छ र अब यो लिमिटको लागि हामी यो नट इक्वल्स टु वाला रिलेसन हेर्छौँ नट इक्वल्स टु यसको अगाडि जे दिएको छ त्यो लिमिट निकाल्नको लागि युज हुने एक्सप्रेसन हो सो के छ एक्स स्क्वायर माइनस 9 डिभाइड बाई एक्स माइनस 3 दुईटैको युज हुन्छ फर्स्ट र सेकेन्डवाला युज हो हाम्रो फङ्सनल भ्याल्युको लागि र फर्स्टवाला युज हुन्छ लिमिटको लागि नट इक्वल्स टुको साइन जहाँ छ त्यसलाई लिमिटको लागि युज गर्नु होला इक्वल्स टुको साइन जहाँ छ त्यसलाई फङ्सनल भ्याल्युको रूपमा युज गर्ने ठिक छ और के इज इक्वल टु लिमिट एक्स टेन्ड्स टु 3 अब फटाफट सिम्प्लिफाई गर्ने हो एक्स स्क्वायर माइनस 9 यो 9 लाई तपाईँ 3 स्क्वायर भनेर मनमनै सोच्नुहोस् सो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ ए प्लस बी ए माइनस बी तलपट्टि हामीसँग छ ए माइनस बी यसलाई र यसलाई काटिदिने काटिसकेपछि के बराबर कति बस्यो लिमिट एक्स टेन्ड्स टु 3 अनि एक्स प्लस 3 र फाइनली तपाईँ यो एक्सको ठाउँमा 3 भन्ने नम्बर राखिदिनुहुन्छ सो के इज इक्वल टु 3 प्लस 3 बराबर 6 आन्सर गाह्रो छ र यो नथिङ कम्प्लिकेटेड अबाउट दिस वान 6 को बी फाइन्ड dy by dx इफ एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु ए स्क्वायर यसमा हामी इम्प्लिसिट डिफ्रेन्सिएसन युज गर्छौँ एक्स स्क्वायर प्लस वाई स्क्वायर बराबर ए स्क्वायर एकदम सिम्पल एक लाइन लेख्नुहुन्छ तपाईँ डिफ्रेन्सिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु एक्स भनेर लेख्ने सो यो एलएचएस को अगाडि लेख्नुहुन्छ डी बाई डिएक्स ब्र्याकेटमा लेख्ने हामीले एक्स स्क्वायर प्लस वाई स्क्वायर आरएसएस को अगाडि पनि लेख्नुहुन्छ डी बाई डिएक्स ब्र्याकेटमा लेख्नुहुन्छ ए को स्क्वायर अब एक्स स्क्वायरको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स यसरी पढ्नुहोस् एक्स स्क्वायरको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स यो हुन्छ 2x पावर रुल लगाएको एक्स स्क्वायरको डेरिभेटिभ 2x भेरी सिम्पल यदि तपाईँलाई डेरिभेटिभ निकाल्नमा कन्फ्युजन छ भने तपाईँ मेरो डेरिभेटिभवाला भिडियोजहरू हेर्नुहोस् है त एकदम क्लियर भइहाल्छ अब पालो आयो वाई स्क्वायरको डेरिभेटिभ कति हुन्छ सो हामी वाई स्क्वायरको डेरिभेटिभ त निकाल्दैछौँ तर यहाँनिर डिफ्रेन्सिएट विथ रेस्पेक्ट टु एक्स भइरहेछ त्यही भएर वाई स्क्वायरको डेरिभेटिभ लेख्दाखेरि तपाईँले 2y मात्र लेख्नु हुँदैन 2y पछाडि dy बाई dx पनि लेख्नुपर्छ है त हमेशा ध्यान दिनु होला सो यदि तपाईँ y को डेरिभेटिभ x को रेस्पेक्टमा निकाल्दै हुनुहुन्छ भने हमेशा यो जो पार्ट छ dy बाई dx त्यो लास्टमा एट्याच गर्नुहुन्छ सो यदि y क्युब भावे के हुन्थ्यो हाम्रो एन्सर y क्युब को डेरिभेटिभ यदि हामी x को रेस्पेक्टमा निकाल्दैछौँ भने हाम्रो एन्सर के हुन्छ 3y स्क्वायर पावर लगाउँदाखेरि 3y स्क्वायर तर यति मात्र हुँदैन इन्टु को साइन दिएर लास्टमा dy बाई dx पनि लेख्नुपर्छ हामीले अनि a भनेको कन्स्ट्यान्ट हो भने a स्क्वायरको डेरिभेटिभ 2a भनेर नलेखिदिनु होला a स्क्वायर पनि कन्स्ट्यान्ट हुन्छ र कन्स्ट्यान्टको डेरिभेटिभ हमेशा 0 हुन्छ सो के ख्याल गर्नु पर्यो तपाईले एक त y स्क्वायरको डेरिभेटिभ लेख्दाखेरि र एउटा a स्क्वायरको डेरिभेटिभ लेख्दाखेरि है त अब के गर्ने यो 2x लाई यता साइडमा ट्रान्सफर गर्नुहुन्छ सकिन लाग्यो त सो यो हुन्छ हाम्रो 2y इन्टु dy बाई dx इज इक्वल टु माइनस 2x हुन्छ यो र अब तपाईँ 2 र 2 काट्दिनुहुन्छ र y लाई यहाँनिर डिभाइडमा लगिदिने हो भने dy बाई dx को भ्याल्यु कति आउँछ माइनस x अपन y यही त हामीलाई चाहियो र यही हाम्रो एन्सर हो फिनिस्ड क्वेसन नम्बर 7 को ए इन्टिग्रेसन को क्वेसन हो भेरी सिम्पल सुरुमा तपाईं लेट आई भनेर लेख्नुहुन्छ इन्टिग्रल ax स्क्वायर प्लस bx प्लस c अनि डिभाइडमा हामीसँग x स्क्वायर रहेछ यहाँनिर ध्यान दिनु होला x स्क्वायर यसको फर्स्ट स्टेप हुन्छ छुट्याएर डिभाइड गर्ने सबलाई छुट्याएर डिभाइड गर्ने र अलग अलग गरिदिनुहुन्छ स्प्लिट गरिदिनुहुन्छ सो कसरी लेख्ने हेर्नुहोस् इन्टिग्रेसनको साइन पहिला तपाईँ यति लेख्नुहुन्छ ax स्क्वायर अपन x स्क्वायर र यहाँनिर dx दिनुहोस् यसलाई अलग गर्नुहोस् प्लस साइन अब यो bx सेकेन्ड टर्मको पालो अब यति लेख्ने bx अपन x स्क्वायर dx यसलाई अलग गर्नुहोस् र लास्टमा यो कन्स्ट्यान्टको पालो है c अपन x स्क्वायर dx इज इक्वल टु x स्क्वायर काट्यो यसमा एउटा x काट्यो लास्टमा केही पनि भएन सो फर्स्टमा हामीसँग बस्यो a dx सेकेन्डमा हामीसँग बस्यो b बाई x dx र लास्टमा हामीसँग c बाई x स्क्वायर छ यो c बाई x स्क्वायरलाई तपाईँ cx को पावर -2 भनेर लेख्नु होला ताकि नेक्स्ट स्टेपमा इजी हुन्छ यसलाई माथि लगिदिनुहोस् है अब दिमागमा आउला कि यो x लाई माथि किन लगिनौ किनभने यसको आन्सर अर्कै हुन्छ डिभाइडमा यदि x छ भने माथि लग्न मिल्दैन है त सो अब a dx यो त a भनेको त कन्स्ट्यान्ट हो यदि कन्स्ट्यान्ट हो भने यसको एन्टी डेरिभेटिभ कसरी लेख्ने पहिला तपाईँ a लेख्नुहुन्छ पछि तपाईँ यो x लेख्नुहुन्छ यसरी बुझ्नु न यसरी मल्टिप्लाई गर्नु कि यही यसको आन्सर हो ax सो यसको मतलब हुन्छ यदि 5 dx भने आन्सर कति हुन्छ 5x कति सजिलो छ है सिम्पल अब b बाई x
b बाई x को इन्टिग्रेसन हुन्छ b log x है। हमेशा यो याद राख्ने 1/x dx को फर्मुलै हुन्छ हामीसँग log x है। अब यो 1 को ठाउँमा यदि मान्नुस् 5 छ भने के गर्ने 5 log x लेख्ने। अहिलेको लागि b बाई x थियो त्यही भएर हामीले b log x लेखिदियौँ है। रुलहरु राम्रोसँग लगाउनुपर्छ। अब यो लास्ट वालाको लागि डाइरेक्ट फर्मुला बनाउन सकिन्थ्यो तर एकदमै र्यान्डम हुन्थ्यो त्यो है। आफै यसरी गर्नुपर्छ हेर्नुस्। यो पहिला c जस्ता हो त्यसले लेख्नुस् x को पावर n भनेर पढ्नुस् के यसलाई x पावर n dx। सो इन्टिग्रेसनमा पावरमा 1 एड हुन्छ n+1 तलपट्टि पनि n+1। सो तपाईले के गर्ने हो यो -2 मा +1 जोड दिने हो के। सो -2 मा +1 जोड दिने हो भने त -1 हुन्छ। सो यो भइहाल्छ हाम्रो x को पावर -1 र यहाँ माथि जति आयो त्यति नै तपाईले तलपट्टि पनि लेख्नुपर्छ र लास्टमा प्लस c लेख्न नबिर्सिनु होला। तर यहाँनिर c को युज त क्वेशनमा भइसक्यो त्यही भएर हामी यहाँनिर प्लस k लेख्छौँ। एउटा नयाँ कन्स्ट्यान्ट हामी एड गरिदिन्छौँ है त। अब हल्का सिम्प्लिफाई अनि तपाईको आन्सर आइहाल्यो। सो इज इक्वल टु ax लाई के गर्न सकिन्न b log x लाई के गर्न सकिन्न। यो लास्ट वालालाई अलिकति सुधार गर्न सकिन्छ धेरै उटपटाङ टाइपको छ यो। सो सबसे पहिला त प्लस इन्टु माइनस यसरी बुझ्नुस् प्लस इन्टु माइनस त माइनस हुन्छ सो साइन माइनस लेख्नुस् है। अनि c x को पावर -1 यो x को पावर -1 छ। यदि यो x को पावर -1 लाई हामीले डिवाइडमा झार्दिने हो भने पोजिटिभ बनाउन सकिन्छ। सो यसलाई लेख्न सकिन्छ c डिवाइड बाइ x यसरी लेख्न सकिन्छ र लास्टमा प्लस k यो यसको आन्सर हो। फिनिश्ड। 7 को b यसमा तपाईलाई मार्जिनल रेभेन्यू फंक्सन दिएको छ। हामीले के पत्ता लगाउने फाइन्ड द इन्क्रिज इन द मैन्युफैक्चरर्स टोटल रेभेन्यू इफ द प्रोडक्सन इज इन्क्रिज फ्रम 10 to 30 युनिट्स। यदि मैन्युफैक्चरर को प्रोडक्सन 10 युनिटबाट 30 युनिटमा पुग्यो भने टोटल रेभेन्यूमा कति इन्क्रिज हुन्छ त्यो हामीले निकाल्ने। इन्क्रिज इन टोटल रेभेन्यू निकाल्ने हामीले ठीक। सो यसलाई सल्भ गर्ने सर्टकट हेर्नु होला कसरी गर्नुपर्छ हामीले। तपाई सिधै लेख्नुहुन्छ यहाँनिर इन्क्रिज या इन्क्रिमेन्ट भनेर भनिदिनुस् हैन। इन्क्रिज इन टोटल रेभेन्यू बराबर राम्रोसँग हेर्नु होला कसरी लेख्ने। सबसे पहिला तपाई इन्टिग्रेसनको साइन दिनुहुन्छ यहाँनिर लेख्नुहुन्छ mr dx mr dx। कहिले पनि mr को इन्टिग्रेसन गर्ने हो भने यसले हामीलाई टोटल रेभेन्यू दिन्छ। तर हामीले त यहाँनिर इन्क्रिज इन निकाल्नुस् हैन कति बढोत्तरी भयो। सो त्यसको लागि तपाईले के गर्नुपर्छ न्यू भ्यालुबाट ओल्ड भ्यालु माइनस गर्नुपर्छ। न्यू भ्यालु 30 हो ओल्ड भ्यालु 10 हो। यो दुईटालाई हामी लिमिटको रूपमा लेख्छौं। सो तलपट्टि 10 लेख्नु होला ओल्ड भ्यालु तल लेखिन्छ न्यू भ्यालु तपाई माथि लेख्नुहुन्छ है। यसलाई भन्ने गरिन्छ डेफिनेट इन्टिग्रल इज इक्वल टु इन्टिग्रेसन 10 to 30 जस्ता हो त्यस्तै mr को भ्यालु राख्दिनुहुन्छ। mr छ हामीसँग 3 - 2x - 3x स्क्वायर dx। अब पहिला त तपाई इन्टिग्रेसन ध्यान दिएर गर्नुस् है। 3 को इन्टिग्रेसन कति हुन्छ 3x भन्नुहुन्छ 3x भन्नुस्। अब 2x को इन्टिग्रेसन कति हुन्छ 2x को इन्टिग्रेसन को लागि तपाई x को पावर जति छ त्यसमा 1 बढाइदिनुहुन्छ। सो x को पावर 1 छ भने यो कति भइहाल्छ हाम्रो x स्क्वायर बाइ 2 हुन्छ राइट। अनि यसको अगाडि 2 छदैछ सो 2 र 2 काटिन्छ त बेसिकली x स्क्वायर यसको इन्टिग्रेसन हुन्छ x स्क्वायर। अब 3x स्क्वायर को इन्टिग्रेसन कसरी लेख्ने पहिला त तपाई 3 सेम लेख्नुहुन्छ x स्क्वायर को पावरलाई 1 ले बढाइदिनुस्। सो यो हुन्छ हाम्रो x क्यूब बाइ 3 हुन्छ अनि 3 3 काट्दिने x क्यूब बन्छ। सो यहाँनिर तपाईको x क्यूब भनेर आउँछ है त। अनि यसलाई तपाई यसरी बन्द गरिदिनुहुन्छ र त्यसपछि लिमिट लेख्नुहुन्छ 10 तल 30 माथि है। राम्रोसँग हेर्नु होला कसरी लेखे मैले। अब जहाँ जहाँ x छ त्यहाँनिर सुरुमा 30 राख्नुहुन्छ पहिला माथिल्लो वाला नम्बर राखिन्छ सबै x को ठाउँमा 30। सो 3 * 30 - 30 को स्क्वायर - 30 को क्यूब यो भयो हाम्रो 30 राखेपछिको आन्सर है। अब बीचमा माइनस को साइन लगाउनुहुन्छ यो आफै लगाउने हो र अब तपाई 10 राख्नुहुन्छ जहाँ जहाँ x छ त्यहाँनिर 10 राख्दिनु। सो 3 * 10 - 10 को स्क्वायर हुन्छ यो अनि लास्टमा हामीसँग 10 को क्यूब हुन्छ। केही गर्ने हैन धेरै यसमा सुरुमा माथिवाला नम्बर राख्ने x को ठाउँमा र त्यसपछि माइनस साइन दिएर तलवाला नम्बर राख्दिने। अब यति काम त तपाई क्याल्कुलेटरमा गर्न सक्नुहुन्छ है त। यो 3 * 30 90 लेख्ने यो 900 लेख्ने 2700 जोड घटाउ राम्रोसँग गर्नु होला आएन भनेर थोडी हुन्छ। अब सो तपाईको आन्सर कति आउँछ त्यो म लेखिराछु माइनसमा आउने रहेछ यो -26740 है। यसको मतलब रेभेन्यू त घटेको रहेछ तर के गर्ने है हाम्रो प्रोसेस ठीक हुनु पर्यो यही यसको आन्सर हो। अब कहिलेकाहीँ यसरी एक्सप्लेन गर्ने क्रममा हल्का क्याल्कुलेसन मेरो मिस्टेक पनि हुन सक्छ है त। तपाई पुरा कमेन्टमा सर यो मिस्टेक भयो गल्ती पढाउनुहुन्छ भनेर नभन्नु होला है त। हुन्छ म मान्छे नहो कहिलेकाहीँ गल्ती भइहाल्छ है त। तपाई सुधार्नु होला नि मेरो काम तपाईलाई प्रोसेस सम्झाउने हो कि। प्रोसेस बुझेपछि हल्का क्याल्कुलेटरमा
आफै हिट गर्नुहोस् हैन बटन्सहरु आइहाल्छ है त एन्सर 8 को ए मा हामीसँग छ कम्प्युट कोएफिसिएन्ट अफ भेरिएसन भन्नाले CV निकाल्ने दिएको इन्डिभिजुअल सिरिजबाट शेयर प्राइस दिएको छ तपाईलाई यसको हामीले CV निकाल्ने अझ CV निकाल्ने तरिका के हुन्छ एउटा हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ एउटा मेन चाहिन्छ इन्टु 100 है माथि SD तल मेन इन्टु 100 सो हाम्रो बेसिक टार्गेट रहन्छ SD र मेन कसरी निकाल्ने म तपाईलाई यसको आइडिया दिदिन्छु है तपाई गर्नु होला म अब यहाँ क्याल्कुलेसन गर्दैन तपाई गर्नु होला है त कसरी गर्ने हेर्नुस् सबसे पहिला तपाई यहाँनिर लेख्नु होला हियर सिग्मा x को मतलब हुन्छ सबलाई जोड्ने क्या सो क्याल्कुलेटर निकालेर 35 + 52 + 53 म पुरै लेख्दैन तपाई पनि कपीमा सबै नलेख्नु होला यसरी डट डट लगाएर लास्टको दुईटा नम्बर 51 + 49 क्याल्कुलेटरमा चाहिँ सबैलाई टाइप गरेर जोड्नु होला स्टेप बुझेपछि त सक्नुहुन्छ नि हैन सो सबैलाई जोड्नु होला सिग्मा x भन्छ यसलाई त्यसपछि सिग्मा x² कपीमा यसरी लेख्ने सिग्मा x² को मतलब हुन्छ हर भ्यालुलाई स्क्वायर गरेर जोड्ने जस्तै पहिलो 35 हो भने 35 को स्क्वायर दोस्रो वाला 52 को स्क्वायर थर्ड वाला 53 को स्क्वायर त्यसै गरेर लास्ट सम्म हामीले लेख्ने हो 51 को स्क्वायर र 49 को स्क्वायर अब तपाई स्क्वायर गरेर सबैलाई जोड्नु होला एक्जाममा पनि यस्तै लेखे हुन्छ टेबल बनाउनु पर्दैन सिग्मा x लेख्नुस् सिग्मा x² लेख्नुस् तर क्याल्कुलेटरमा सबै राम्रोसँग जोड्नुस् है त अब स्क्वायर निकाल्नको लागि तपाईको क्याल्सीमा के हुन्छ एउटा x² वाला बटन हुन्छ सो पहिला त तपाई जस्तै एउटा 35 भन्ने नम्बर लेख्नु होला पछि x² भन्ने बटन थिच्दिनु हुन्छ भने यहाँ स्क्वायर आइहाल्छ इज इक्वल टु गर्दिनु इज इक्वल टु पनि के गर्नुपर्छ र गर्नु पर्दैन इज इक्वल टु हैन हामीले अलग अलग थोरै लेख्ने हो तपाई क्याल्कुलेटरमा सीधा सीधा सबै नम्बरहरुको बीचमा प्लस साइन हाल्दै लेख्दै गर्नुस् 35² प्लस त्यसपछि 52² प्लस 53² लेख्दै जानुस् है जतिवटा भ्यालु छ अनि लास्टमा इज इक्वल टु हिट गर्नु होला एउटा आन्सर आउँछ त्यो आन्सर हामीले यहाँ लेख्दिनु सकिहाल्यो सर्टकट अब मेन निकाल्ने सूत्र फर्मुला यो लगाउनु हुन्छ सिग्मा x/n n को ठाउँमा 9 राख्ने हो किनभने 9 वटा भ्यालु छ 3 3 6 3 9 है सिग्मा x भनेको त यहाँबाट सप्लाई भइहाल्छ फर्स्टको आन्सर आयो त्यसपछि तपाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नुहुन्छ यो फर्मुला लगाएर सिग्मा x²/n माइनस सिग्मा x/n को होल स्क्वायर यो निकाल्नु होला यो चाहिँ होल स्क्वायर हो अनि यो पुरै रुट भित्र हो यसको आन्सर निकाल्नु होला यो दुईटाको आन्सर निकालिसकेपछि फाइनली तपाई CV भनेर निकाल्नुहुन्छ म आन्सर चाहिँ लेख्दिन्छु है त कति आउँछ सो मीन हाम्रो एप्रोक्सिमेटली 50.67 आइहाल्छ र स्ट्यान्डर्ड डेभिएसन एप्रोक्सिमेटली 6.15 आइहाल्छ अब तपाई CV निकाल्न सक्नुहुन्छ माथि SD तल मीन इन्टु 100 गरेर सो भ्यालुजहरु राख्दिनु होला र यसलाई सिम्प्लिफाई गरेपछि तपाईको आन्सर एप्रोक्सिमेटली 12.13% भनेर आइहाल्छ हमेशा पर्सेन्टेजमा लेख्नु होला है त ओके यो चाहिँ प्रोबेबिलिटी को क्वेशन हो द चान्स दैट A क्यान सल्भ अ प्रब्लम इज 2/3 A ले कुनै पनि प्रब्लम सल्भ गर्ने चान्स 2/3 रहेको छ र B ले सेम प्रब्लम सल्भ गर्ने चान्स 3/4 रहेको छ फाइन्ड द चान्स दैट द प्रब्लम वुड बी सल्भ बाइ एटलिस्ट वन अफ देम त्यो दुईटा मध्ये कम्तीमा एक जनाद्वारा त्यो प्रब्लम सल्भ हुने चान्स कति छ लास्टमा यहाँनिर एटलिस्ट वन अफ देम भनिदिएको छ सो एटलिस्ट वन भनेपछि तपाईले बेसिकली A युनियन B निकाल्ने हो राइट सो गिवन लेख्नुहुन्छ यहाँनिर गिवन सबसे पहिला प्रोबेबिलिटी अफ A तपाईलाई दिएको छ 2/3 त्यसपछि प्रोबेबिलिटी अफ B हामीलाई दिएको छ 3/4 अब हामीले निकाल्ने हो प्रोबेबिलिटी अफ प्रब्लम will be solved by at least one of them यो निकाल्ने हामीले पुरै लेख्नु होला र अब यो एटलिस्ट वन को मतलब युनियन हुन्छ सो प्रोबेबिलिटी अफ A युनियन B A अथवा B भन्न खोजेको है यसको फर्मुला के लगाउनु हुन्छ फर्मुला हुन्छ PA प्लस PB माइनस प्रोबेबिलिटी अफ A इन्टरसेक्सन B यो फर्मुला हुन्छ है त A युनियन B को भ्यालु राख्दाखेरि अब PA को ठाउँमा त तपाई 2/3 राखिहाल्नुहुन्छ PB को ठाउँमा 3/4 राखिहाल्नुहुन्छ तर यो लास्ट वालाको के गर्ने हो लास्ट वालाको लागि फेरि सेपरेट फर्मुला हुन्छ PA इन्टरसेक्सन B को लागि फर्मुला हुन्छ PA इन्टु PB है यो यसको फर्मुला लास्ट वालाको लागि म यहाँ डाइरेक्टली भ्यालु लेखिदिन्छु 2/3 इन्टु 3/4 गरेपछि ठ्याक्क तपाईको लास्ट वाला पार्ट निस्किन्छ अब सिम्प्लिफाई गर्दिनु हामीले काट दिनुस् हैन सुरुमा 3 काट्दिने हो 2 ले 4 लाई काट्दिने हो 2 टाइम्स सो यो हुन्छ हाम्रो 2/3 प्लस 3/4 माइनस हाफ मात्र बस्यो है लास्ट वाला हाफ मात्र एलसीएम लिदिनुस् हैन 3 4 2 को एलसीएम अब 4 र 2 को एलसीएम त 4 हुन्छ 4 3 जा 12 भइहाल्यो यो
3 4s are 12, so 4 2s are 8, 4 3s are 12, so 9, 2 6 are 12, so यहाँनिर 6, 9 plus 8 17, 17 बाट 6 गयो 11, so 11/12 तपाईको रिक्वायर्ड आन्सर भयो त। ओके 9 को ए मा इफ द थ्री क्वान्टिटीज ए बी एन्ड सी आर सच दैट ए इज टू बी बराबर 2:3 एंड बी इज टू सी बराबर 5:8, फाइंड द रेशियो बिट्विन ए एंड सी एंड अल्सो द कन्टिन्युड रेशियो। एकदम सिम्पल क्वेसन छ। तपाईलाई ए इज टू बी दिएको छ 2:3, यसलाई हामी यसरी पनि लेख्न सक्छौं a by b बराबर 2/3। त्यसै गरेर तपाईलाई b is to c दिएको छ 5:8, यसलाई हामी यसरी पनि लेख्न सक्छौं b by c बराबर 5/8। सो सबसे पहिलो काम तपाईको a र c बीचको रेशियो निकाल्ने, मतलब a is to c अथवा a by c निकाल्ने। त्यसको लागि तपाई के गर्नुहुन्छ, यो दुईटालाई मल्टिप्लाई गरिदिनुहुन्छ। सो नेक्स्ट लाइनमा लेख्नुहुन्छ a by b into b by c बराबर भ्यालुजहरु पनि मल्टिप्लाई हुन्छ। सो फर्स्ट रेशियो 2/3 into 5/8 है, यो सबै मल्टिप्लाई गर्नुहुन्छ। b र b काटिन्छ यसमा, यो आयो हाम्रो a by c बराबर 2 ले 8 लाई काट दिनुहुन्छ 4 टाइम्स, अरु त केही काट्न मिल्दैन। सो यहाँ आयो 5, तलपट्टि आयो 12। यसको मतलब हामीले a is to c निकाल्न सक्यौं 5:12 भनेर आइराछ यो, ठीक। अब हामीले कन्टिन्युड रेशियो निकाल्ने हो। कन्टिन्युड रेशियोको मतलब हुन्छ a is to b is to c कति हुन्छ यो हामीले निकाल्ने, ठीक छ। अब यसको लागि सबैभन्दा पहिला तपाई यो जो रिलेसन आएको छ फर्स्ट र लास्ट टर्मको a र c को, त्यसलाई बुझ्नुस्। सो यसको मतलब हुन्छ यदि a को भ्यालु 5 हो भने c को भ्यालु 12 फिक्स हो। सो a र c को भ्यालु त फिक्स छ, हामीले त्यसमा b लाई फिट गर्नु छ। सो तपाई कुनै एउटा रेशियो लिएर अगाडि बढ्नुस् है। अगेन भन्नुस्, यहाँनिर तपाई फर्स्ट वाला लिन सक्नुहुन्छ a by b बराबर 2/3 भनेर लिन सक्नुहुन्छ। तपाईले के गर्ने भन्दाखेरि यो a को भ्यालु जुन छ यो 5 भनेर राख्दिने हो, जो यहाँ लास्टबाट आएको छ। सो हामी यहाँ लेखिदिन्छु पुटिङ a is equal to 5 कमा, सो कति हुन्छ यो 5/b is equal to 2/3 हुन्छ। क्रस मल्टिप्लाई गरिदिने हो भने b को भ्यालु निस्किन्छ 5 3 जा 15/2 है। हामी यो लास्ट वाला पनि लिन सक्थ्यौं, b is to c पनि लिन सक्थ्यौं, त्यो बेलामा हामीले c को भ्यालु राख्नु पर्थ्यो 12 भनेर। आन्सर यति नै आउँथ्यो है त। ल यति निकालेर देयरफोर कन्टिन्युड रेशियो लेख्नुहुन्छ तपाई। कन्टिन्युड रेशियो या प्रोपोर्सन, कन्टिन्युड रेशियो a is to b is to c बराबर कसरी लेख्ने, सबसे पहिला a को भ्यालु लेख्नुहुन्छ 5, कहाँबाट, यो लास्ट वाला रेशियोबाट, is to दिनुहुन्छ। त्यसपछि b को भ्यालु लेख्नुहुन्छ 15/2 जो भर्खर निकाल्नु भएको छ, अनि लास्टमा c को भ्यालु लेख्नुहुन्छ 12। अब तपाईको टार्गेट रहन्छ यो 2 लाई हटाउने। यस्तो त रेशियो लेख्न मिल्दैन, 2 लाई हटाउनुहुन्छ। 2 लाई हटाउनको लागि तपाईले के गर्ने हो, सबैलाई 2 ले मल्टिप्लाई गरिदिनुस्। यदि हामीले हरेक टर्मलाई 2 ले मल्टिप्लाई गरिदिने हो भने 2 हटिहाल्छ। यसरी बुझ्नुस् न है, 5 into 2 जा 10 हुनेवाला छ र 2 into 12 24 हुनेवाला छ। सो यो भइहाल्छ हाम्रो 10 is to यो 15 जस्ताको त्यस्तै हुन्छ, अनि यो लास्टमा 12 2 जा 24 हुन्छ। यो 15 30 बन्दैन है त। 15/2 लाई 2 ले मल्टिप्लाई गर्दा त 2 र 2 काटिन्छ 15 आउने त हो नि है। सो 10 is to 15 is to 24 यो हाम्रो रिक्वायर्ड आन्सर हो है कन्टिन्युड रेशियोको। 9 को b मा द लिस्ट प्राइस अफ एन आर्टिकल इज 25% above द सेलिङ प्राइस एन्ड द कस्ट प्राइस इज 40% बिलो द लिस्ट प्राइस, फाइन्ड द रेट अफ डिस्काउन्ट भन्दैछ। रेट अफ डिस्काउन्ट, डिस्काउन्टको यदि रेट निकाल्नु छ भने फर्मुला के हुन्छ, डिस्काउन्टको रेट निकाल्ने फर्मुला हुन्छ माथि डिस्काउन्ट लेख्ने, तल मार्क प्राइस लेख्ने र 100 ले मल्टिप्लाई गरिदिने, यो तपाईको फर्मुला हुन्छ है। अब यो हिसाबमा नि तपाईलाई यदि प्रफिट पर्सेन्टेज सोधेको भएछ यो कस्ट प्राइस काम पनि लाग्थ्यो, तर अहिलेको लागि सिम्पली हामीले यहाँनिर डिस्काउन्टको रेट मात्र निकाल्नु छ भने तपाई यति लाइन त नहेर्नुहोस्, यसको कुनै पनि काम छैन। यो सीपी को के काम हुन्छ डिस्काउन्टमा, केही पनि हुन्न। केवल तपाईले एसपी र एमपी लाई ह्यान्डल गर्ने हो। सो यसले के भन्छ भन्दाखेरि सेलिङ प्राइस भन्दा 25% बढी के छ, मार्क प्राइस छ। पहिलो सेन्टेन्सको मिनिङ यही हो। सो एकदम सिम्पल। सबसे पहिला तपाई सेलिङ प्राइस सपोज गरिदिनुहुन्छ, लेट सेलिङ प्राइस बराबर ₹100 सपोज गरिदिनुस् है। त्यसपछि मार्क प्राइस कति हुन्छ, यो भन्दा 25% बेसी, 100 प्लस 25% अफ 100 हुन्छ। यो त एकछिनको काम हो। यदि तपाईले कुनै पनि कुरालाई 100 सपोज गर्नु भएको छ भने 100 को 25% या जति पर्सेन्ट निकाल्नुहुन्छ त्यो त्यही नै नम्बर हुन्छ। सो यो 125 भनेर आइहाल्छ। अब हामी निकाल्छौं डिस्काउन्ट। डिस्काउन्ट छुट कसरी निकालिन्छ, एमपी बाट एसपी घटाएर। सो 125 बाट तपाई 100 माइनस गरिदिनुहुन्छ, मतलब 25 रुपैयाँ डिस्काउन्ट। यही डिस्काउन्टको हामीले रेट निकाल्नु छ। सो डिस्काउन्ट पर्सेन्टेज बराबर फर्मुला के हुन्छ, डिस्काउन्ट
बाई मार्क प्राइस मल्टिप्लाइड बाई 100. सो डिस्काउन्ट भनेको 25, मार्क प्राइस भनेको 125 मल्टिप्लाइड बाई 100. सो 25 5 जा 5 20 जा. सो 20% तपाईँको रेट अफ डिस्काउन्ट आउँछ. सक्यो. भेरी सिम्पल है त. खालि अलिकति अन्डरस्ट्यान्डिङ राम्रो छ भनेपछि तपाईँ इजिली सल्भ गर्न सक्नुहुन्छ फटाफट. ओके, 10 को एमा फाइन्ड द स्क्रैप भ्याल्यू. स्क्रैप भ्याल्यू मतलब एस निकाल्ने हो तपाईँले. अफ द मसिन कस्टिङ रुपिज 20,000. यो भनेको भी हो, या तपाईँ यसलाई पी पनि भन्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन, ओरिजिनल प्राइस हो. समय दिएको छ, रेट पनि दिएको छ. के छ र डिप्रिसिएसनको क्वेसन हो, राइट. सो एस बराबर फर्मुला हुन्छ भी 1 माइनस आर बाई 100 को पावर एन. यो फर्मुला हो, यो लगाइदिनुहोस्. स्क्रैप भ्याल्यू जस्ता हो त्यस्तै. भी भनेको ओरिजिनल भ्याल्यू हो 20,000, ब्राकेट 1 माइनस आर भनेको 10 हो, अनि यहाँनिर टाइम पनि हामीसँग 10 नै छ है त. एस बराबर 20,000 एज इट इज लेख्नुहुन्छ. अब यो 0 0 काटिदिनुहोस्. सो यो 10 1 जा 10 हुन्छ, 10 बाट 1 सब्ट्र्याक्सन हुन्छ, 9/10 बन्छ बेसिकल्ली, अनि यसको पावर 10 छँदैछ है. यस पछाडिको स्टेप म तपाईँलाई बताइदिन्छु. तपाईँ लग एन्टी लग टेबल हेरेर गर्नु होला. टेकिङ लग अन बोथ साइड, टेकिङ लग अन बोथ साइड्स. यस पछाडिको स्टेप यो हुन्छ. हामीले हमेसा यस्तो यो पावर हैन तपाईको 3 या त्योभन्दा बेसी छ भने लग लिएर नै गर्नुपर्छ है त. सो यतापट्टि हुन्छ लग एस. अब लग को नियम कस्तो हुन्छ कि यो पहिलोवाला जो नम्बर छ 20,000, पहिला हामीले यसको लग लेख्ने हो, लग 20,000. अनि सिन्स 20,000 पछि इन्टु छ, लग लगाउँदाखेरि त्यो प्लसमा कन्भर्ट भइहाल्छ. र जो यो पावर हुन्छ नि, यो पावर चाहिँ ठ्याक्क अगाडि झर्छ. तपाईँ डाइरेक्ट गर्न सक्नुहुन्न भने यसरी लेख्नु होला, लग 9/10 को पावर 10. सुरुमा तपाईँ यति लेख्न सिक्नुहोस् है त. यति लेखिसकेपछि यहाँनिर हुन्छ लग एस बराबर लग 20,000 एज इट इज लेख्नुहोस्. र अब चाहिँ तपाईँ के गर्नुहुन्छ, यो पावरलाई अगाडि सार्नुहुन्छ. सो 10 अगाडि आउँछ, ब्राकेट लगाउनुहुन्छ. अनि यो लग ए बाई बी को फर्ममा छ, यो त डिभाइडको फर्ममा छ. डिभाइडको फर्ममा छ भने लगलाई माइनसको फर्ममा लेख्न सक्नुहुन्छ तपाईँ, लग 9 माइनस लग 10 यसरी लेख्नु होला है. अब यो सबैलाई तपाईँ लग टेबलमा हेर्नुहोस्. अब म यसको आइडिया चाहिँ तपाईँलाई बताइदिन्छु है. मसँग यहाँनिर तपाईँलाई देखाउन लागि लग टेबल त छैन. लग 20,000 यसरी गर्नुहोस्. 1 2 3 4 5 5वटा डिजिट छन्. पहिला 4 पोइन्ट लेख्नुहुन्छ. सो सिधा तपाईँ 20 को 0 मा जानु होला. लग टेबलमा कहाँ जाने, 20 को 0 मा. त्यसको भ्याल्यु हेर्नु होला. 20 को 0 मा भ्याल्यु हेरेपछि तपाईँ पाउनुहुन्छ 3010 है. अनि त्यस पछाडि यो 10 जस्ता हो त्यस्तै छँदैछ. लग 9 यसको क्यारेक्टरिस्टिक, सिन्स यहाँनिर सिंगल डिजिट नम्बर छ, सो सिंगल नम्बर डिजिटको क्यारेक्टरिस्टिक हुन्छ 0 पोइन्ट यसरी लेख्नुहुन्छ. 9 लाई कहाँ हेर्ने, 90 को 0 मा हेर्नुहुन्छ. यसको मेन्टिसा 90 को 0 मा जुन नम्बर देखिन्छ नि, त्यो नम्बर तपाईँले डेसिमल भन्दा पछाडि लेखिदिने हो. र यहाँनिर यसको एन्सर आइहाल्छ 0.9542 भनेर आइहाल्छ. सिमिलरली अब लग 10 भनेको त 1 नै हुन्छ है त. यसको डाइरेक्ट एन्सर हुन्छ 1. अब यो जोड घटाउ गर्नु होला, ठिक छ. यो भित्र मल्टिप्लाई गर्ने, एडिसन, सब्ट्र्याक्सन अलिअलि तपाईँ गर्नुहोस् है त आफै. सो लग एस बराबर बेसिकल्ली यो सबलाई जोड घटाउ गरेपछि तपाईँको फाइनल रिजल्ट जो हुन्छ त्यो यति आउँछ 3.843 भनेर आउँछ. र फाइनली तपाईँ एस बराबर एन्टी लग गरेर निकाल्न सक्नुहुन्छ स्क्रैप भ्याल्यु 3.843. कसरी हेरिन्छ राम्रोसँग हेर्नु होला. एकदम सिम्पल छ. अब यहाँनिर सिन्स यो अगाडिको नम्बर पोजिटिभ छ, एकछिन छोडिदिनुहोस् हैन. तपाईँ यो पोइन्टभन्दा पछाडिको चिज एन्टी लग टेबलमा हेर्नुहुन्छ. एन्टी लग टेबल ओपन गर्नुहोस्. त्यहाँनिर तपाईँको फर्स्ट कलममा 0.84 मा जानुहुन्छ. 0.84 यो हेर्नुहोस्, 0.84. त्यस पछाडि यहाँ माथि 3 लेखेको हुन्छ, त्यसको नम्बर टिप्नुहोस् हैन. सिधा 84 को सिधा र 3 को मुनि रहेको नम्बर समात्नुहुन्छ. त्यो नम्बर तपाईँको कति आउँछ त्यो म लेखिरहेको छु, 6966 भनेर देखाउँछ. यहाँनिर सुरुमा यो लेख्नुहोस्. अब यो अगाडिको हेर्नुहोस्, यसलाई क्यारेक्टरिस्टिक भन्छ. यो 3 हो. तपाईँले के गर्नुपर्छ, यसमा +1 गरेर सोच्नुपर्छ. 3 मा +1 गर्ने हो भने 4 हुन्छ. यसको मतलब के हुन्छ, यसको मतलब हुन्छ 4 डिजिट पछि डेसिमल पोइन्ट दिने. 4 डिजिट पछि कहाँबाट गन्ने, फर्स्टबाट, फर्स्ट डिजिट, सेकेन्ड डिजिट, थर्ड डिजिट, फोर्थ डिजिट, पछाडि तपाईँले डेसिमल पोइन्ट दिने हो. अब यहाँनिर सिन्स यो 4 डिजिट छन् भने 4 डिजिट पछि डेसिमल पोइन्ट लगाउनुको त अर्थ केही छैन. सपोज मान्नुहोस् तपाईँको यस्तो यो 3.843 नभएर 1.843 भएको भए तपाईँको मेन्टिसा त यति नै आउँथ्यो 6966 भनेर. अनि हामी के गर्थ्यौँ, यो 1 मा +1 गरिदिन्थ्यौँ, 2 हुन्थ्यो, राइट. यसको मतलब हुन्छ 2 डिजिट पछि डेसिमल पोइन्ट दिने. सो तपाईँको एन्सर हुन्थ्यो 69.66. अहिलेको लागि चाहिँ
हाम्रो यही एन्सर हुन्छ 6966। सो तपाईँको 6966 रुपिस भनेको के हो? स्क्रैप भ्याल्यु हो। यही यसको एन्सर हो। फिनिस्ड। यसको डिटेल प्रोसेस यदि तपाईँ बुझ्न चाहनुहुन्छ होइन कसरी लग एन्टी लग निकालिन्छ त्यसको लागि तपाईँ मेरो डिप्रिसिएसनवाला भिडियो हेर्नु होला होइन। कम्पाउन्ड इन्ट्रेस्ट, डिप्रिसिएसन, एन्युटी सबैमा मैले एक्सप्लेन गरिदिएको छु। त्यो हेरेपछि तपाईँलाई प्लस पोइन्ट हुन्छ है त। ओके, यो भिडियोको लास्ट क्वेसन 10 को बी, the interest on a sum is ₹600 and the discount on the same sum for the same time and at the same rate is ₹500. Find the sum. यो क्वेसन चाहिँ तपाईको प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भन्ने च्याप्टरको हो। सो कहिले पनि यसरी फाइन्ड द सम भनेको छ भने यसको मतलब हुन्छ तपाईँले एफभी निकाल्ने हो। र यो वाला केसमा जो यो इन्ट्रेस्ट भन्छ होइन, इन्ट्रेस्ट भन्ने वर्ड यसले ब्याङ्कर डिस्काउन्ट बुझाउँछ र जो यो डिस्काउन्ट भन्ने वर्ड छ यसले तपाईँको ट्रु डिस्काउन्ट बुझाउँछ। सो ब्याङ्कर डिस्काउन्ट 600 हो, ट्रु डिस्काउन्ट 500 हो भने एफबी कति हुन्छ? सो एफबी निकाल्ने सामान्य फर्मुला हुन्छ हामीसँग यो केसमा बीडी इन्टु टीडी डिवाइडेड बाई बीडी माइनस टीडी। कति सजिलो छ हेर्नुहोस् त, 3 मार्क्सको क्वेसन हो होइन, 30 सेकेन्ड पनि लाग्दैन। बीडीको ठाउँमा तपाईँ 600 राखिदिनुहोस्, टीडीको ठाउँमा 500, तलपट्टि 600 माइनस 500। अब यो अलिकति डेकोरेसन गर्ने जो काम हुन्छ नि, डेकोरेसनको मतलब जस्तै गिभन राम्रोसँग लेख्ने, गिभन इन्ट्रेस्ट बराबर 600 ब्र्याकेटमा बीडी लेखिदियो, त्यसै गरेर डिस्काउन्ट ब्र्याकेटमा टीडी लेखिदियो 500। त्यो काम थोडा स्टुडेन्टले आफै गर्नुपर्ने हुन्छ क्या। मेरो काम भनेको तपाईँलाई जस्ट अलिकति आइडिया दिने कि यो क्वेसन कहाँबाट आयो, कसरी यसमा बुझ्ने, फर्मुला कुन लाग्छ, त्यति एक्सप्लेन गरेँ। होप द्याट्स इनफ फर यु। सो 600 इन्टु 500 ओपन, तलपट्टि कति हुन्छ 100, 00 काटिदिनुहोस्, 6 5 कति हुन्छ 30। सो 3000 रुपिस तपाईँको फेस भ्याल्यु या सम रहेछ। एन्सर हो यो, सक्यो। ओके, यो भिडियोमा यति नै। अब यसको ग्रुप बी को सल्युसन हामी नेक्स्ट पार्टमा डिस्कसन गर्नेछौँ। होप यसमा एक्सप्लेन गरेको सबै कुरा तपाईँले राम्रोसँग बुझ्नुभएको होला। सो सी यु सुन इन द नेक्स्ट पार्ट। Keep learning and keep watching Math Addiction.